नमस्ते विद्यार्थी भाइ बहिनीहरू। आज म न्युक्लियर फिजिक्स भित्रको एउटा इम्पोर्टेन्ट टपिक्समा कुरा गर्न गर्दैछु, रेडियो एक्टिभिटी। ठीक छ, आज रेडियो एक्टिभिटीको पहिलो क्लास हो। त्यसले गर्दाखेरि तपाईहरु रेडी भएर बस्नु होला, कपी पेनहरु लिएर बस्नु होला। आज हामी रेडियो एक्टिभिटीका धेरै बेसिक देखि धेरै डेप्थ सम्म चाहिँ जान्छौं र तपाईहरुले धेरै धेरै नलेजहरु प्राप्त गर्नुहुनेछ आजको क्लास लिनु भयो भने। ठीक छ, र एउटा रिक्वेस्ट छ, आजको क्लास लिनलाई तपाईहरुले रेडियो न्युक्लियर फिजिक्सको चाहिँ क्लास लिएर आउँदाखेरि चाहिँ तपाईहरुलाई अझै सजिलो हुन्छ। त्यहाँनेरि एक दुईवटा कुराहरु डिस्क्राइब गरिएको छ, तपाईहरुले प्लेलिस्टमा भेट्न सक्नुहुन्छ। यदि आउनु भएको छैन भने पनि ठीक छ, आजको क्लास सुरु गरौँ है। म बसन्त राजवंशी, तपाईहरुको फिजिक्स टिचर, म सुरु गर्न जाँदैछु। तपाईहरु पेनहरु लिएर बस्नु भएको छ, कपी पनि लिएर बस्नु होला, नोट पनि बनाउनु होला है। म सुरु गर्न जाँदैछु, बिस्तारै जाने, नअत्तालिकन तपाईले बुझ्दै जानुहुनेछ है। केही कुराहरु तपाईहरुको कन्फ्युज हुँदैन। म सुरु गर्न जाँदैछु। ठीक छ, ओके। रेडियो एक्टिभिटी हेर्दाखेरि रेडियो एक्टिभिटी के हो त भन्दा, खासमा यो युनिभर्समा धेरै न्युक्लियरहरु छन्। हामी न्युक्लियर फिजिक्समा छौं, भित्रको कुरामा टपिक्समा छौं। धेरै न्युक्लियरहरु छन्, कुनै स्टेबल छन्, कुनै अनस्टेबल छन्। मोस्ट अफ द अनस्टेबल छन् र ती अनस्टेबल न्युक्लियरहरु चाहिँ स्टेबल हुन खोजिरहेका हुन्छन्। वस्तु स्टेबल नन स्टेबल भन्ने कुरा चाहिँ तपाईले एटमिक स्ट्रक्चरमा पनि पढ्नुहुन्छ, न्युक्लियर फिजिक्समा पनि पढ्नुहुन्छ। यो तपाईले डिस्क्रिप्सन बक्समा जानुपर्ने हुन्छ धेरै कुरा जान्नलाई। यद्यपि हामी बुझ्छौं, यहाँ कुरा गर्दै जाँदाखेरि बुझिन्छ। खासमा चाहिँ यो संसारभरि अबाउट 1500 जति चाहिँ न्युक्लियरहरु भेटिएका छन्। त्यसमध्ये थोरै 260 भन्दा पनि कम न्युक्लियरहरु चाहिँ के त भन्दा स्टेबल छन्, बाँकी सब अनस्टेबल छन्। त्यसले गर्दाखेरि ती सबै अनस्टेबल न्युक्लियरहरु चाहिँ स्टेबल हुन खोजिरहेका हुन्छन् र स्टेबल हुने खोज्दाखेरि अल्फा पार्टिकल, बीटा पार्टिकल अथवा गामा रेडिएसन, त्यसलाई हामी इलेक्ट्रोम्याग्नेटिक वेभ भन्छौं, त्यस्ता कुराहरु इमिट हुन्छ र त्यसपछि के हुन्छ त स्टेबल हुन्छ। त्यसले गर्दा अटोमेटिकली भइरहेको हुन्छ यो है। त्यसको बारेमा अध्ययन गर्दै छौं है। ओके, त्यसमा हामी के लेख्न सक्छौं भने पॉइन्ट वाइज कपीलाई लेख्नु होला। among 1500 known nuclei, nuclei, nuclei less than 260 are only stable। यति मात्रै स्टेबल छ, बाँकी सब अनस्टेबल छ। त के हुन्छ त भन्दा यिनीहरु के हुन्छ त कसरी स्टेबिलिटी गेन गर्छन् भन्दाखेरि अल्फा पार्टिकल, बीटा पार्टिकल अथवा गामा रेडिएसन चाहिँ के हुन्छ। अल्फा पार्टिकल अथवा बीटा, गामा चाहिँ जहिले आउँछ। गामा किन आउँछ भन्ने यो क्लासमा हामी कन्टिन्यू लास्टतिर तपाईले बुझ्नुहुन्छ। पहिले अल्फा पार्टिकलको कुरा गरौँला, त्यसपछि बीटा पार्टिकलको कुरा गरौँला, त्यसपछि गामा रेडिएसनको कुरा गरौँला है। त्यसमा के हुन्छ भन्दा अनस्टेबल न्युक्लियस, न्युक्लियसको प्लुरल फर्म न्युक्लिय, गेन स्टेबिलिटी, न्युक्लियर स्टेबिलिटी। न्युक्लियर स्टेबिलिटी भनेको न्युक्लियस भित्रको न्युट्रोन र प्रोटोनहरु झगडा गर्यो भने यिनीहरु अनस्टेबल भए, झगडा गरेनन्, चुप्प लाएर आनन्दले स्टेबल भएर बस्यो भने त्यसलाई स्टेबल भन्छ। त्यति बुझौँ यसलाई। अनस्टेबल न्युक्लियर गेन स्टेबिलिटी, न्युक्लियर स्टेबिलिटी भन्छ यसलाई। यसलाई न्युक्लियर स्टेबिलिटी भन्छ। यो हामी न्युक्लियस भित्रका कुरा गर्छौं। आज जति पनि कुरा गर्छौं न्युक्लियस भित्र इलेक्ट्रोनको कुरा खास आउन्न, तर इलेक्ट्रोन प्रकृतिका कुरा, इलेक्ट्रोन जस्तैका कुरा पनि आउन सक्छ। जस्तो अहिले बीटा पार्टिकलमा जाँदाखेरि सो स्टेबिलिटी बाइ इमिटिङ अल्फा पार्टिकल्स or beta particles and gamma, यसलाई चाहिँ हामी इलेक्ट्रोम्याग्नेटिक रेडिएसन, इलेक्ट्रोम्याग्नेटिक वेभ भनौं न, वेभ अथवा रेडिएसन भन्छ यसलाई। यस्तो खालको चाहिँ यो चाहिँ जतिखेर पनि यो भन्नु मतलब
अल्फा पार्टिकल गरे पनि गामा आउँछ, बीटाका पार्टिकल्स चाहिँ इमिट गरे भने पनि गामा रेडिएसन आउँछ। यो सँगसँगै आउँछ, यो अथवा यो सँग विथ यो है, यो कुराहरू बुझ्नुभयो। तर के हुन्छ त भन्दाखेरि चाहिँ जो हामी सबै न्युक्लियर भित्रको कुरा गरिरहेको हुनाले यो सबै जति पनि हुन्छ यो न्युक्लियर भित्र न्युक्लियस भित्रको कुरा हो है। यसलाई चाहिँ यो हाम्रो सबै यो यसलाई हामी के भन्छौँ त, दिस इज यो अनस्टेबलबाट स्टेबल हुने प्रोसेसलाई नि दिस प्रोसेस इज नाउन एज रेडियो एक्टिभिटी। ठिक छ, यो प्रोसेसलाई नै रिएक्टिभिटी। तर यो कस्तो खालको प्रोसेस भने हो, न्युक्लियस भित्रको प्रोसेस हो। सो इट इज न्युक्लियर फेनोमेना, इट इज न्युक्लियर फेनोमेना है, यो न्युक्लियर फेनोमेना हो। यहाँ हामी इलेक्ट्रोनको कुराभित्र न्युक्लियस भित्रका कुराहरू हामी गर्छौँ। अब यो जुन कति इलेक्ट्रोनहरू कति रेडियो एक्टिभ हुन्छ, कुन रेटमा हुन्छ भन्ने कुरा चाहिँ न्युक्लियस भित्र कति कन्सन्ट्रेसन छ, मतलब कन्सन्ट्रेसन भनेको न्युटन इलेक्ट्रोन नम्बर प्रोटोन कतिवटा छ, न्युटन कतिवटा छ, कुन रेसियोमा छ भन्ने कुराहरू है। सो द रेट अफ रेडियो एक्टिभिटी लेखौँ त, द रेट अफ रेडियो एक्टिभिटी डिपेन्ड्स अन हैन कन्सन्ट्रेसन अफ रेडियो एक्टिभिटी भने अल्फा बीटा कसरी रेडिएसन भइरहेछ, मतलब डिके कसरी भइरहेछ, यसलाई हामी के भन्छौँ, यो डिपेन्ड्स अन कन्सन्ट्रेसन अफ न्युक्लियस, कन्सन्ट्रेसन अफ न्युक्लियाई, न्युक्लियसको प्लुरल फर्म न्युक्लियाई। अब यो चाहिँ के हुन्छ त भन्दा यो न्युक्लियस भित्र हुने भएको हुनाले बाहिरको टेम्परेचर, बाहिरको प्रेसर, फिजिकल क्वान्टिटी, फिजिकल कन्डिसन्ससँग केही डिपेन्ड हुनेवाला छैन। यो सबै कुराहरू चाहिँ न्युक्लियस भित्र भएको हुनाले इट डज नट डिपेन्ड, इट इज नट एफेक्टेड बाई द इफेक्ट अफ टेम्परेचर, इफेक्ट अफ प्रेसर अर एनी अदर फिजिकल कन्डिसन्स। ठिक छ। सो हामी के लेख्न सक्छौँ, इट इज लेख्नुहोस् है, इट इज नट affected by temperature, pressure or any other physical conditions। कुनै किसिमको फिजिकल कन्डिसन्ससँग चाहिँ डिपेन्ड हुँदैन। ठिक छ। ओके, यो कुराहरू बेसिक कुराहरू भए। अब यो चाहिँ खास यो कन्सेप्ट कसले ल्याएको र यसमा के छ भन्ने कुरा अब जाउँ है त। यो तपाईँले सार्नु होला, यसलाई पज गरेर सार्नु होला, मेटौँ। ओके, मेट्दैछु है, पज गरेर सार्नु होला है। अब जाउँ फर्स्ट, यो चाहिँ फर्स्टचोटि चाहिँ हेनरी बेक्युरेल, BECQUREL, यो युनिट पनि हो, अहिले एकछिनमा कुरा गरौँ। यो फर्स्टचोटि हेनरी बेक्युरेलले चाहिँ पत्ता लगाएको, यो 1896तिरको कुरा हो। यो एक्सिडेन्टल्ली पत्ता लागेको कुरा हो है। यो रेडियो एक्टिभिटी सम्बन्धी नियम कुरा चाहिँ यो जुन हामी अहिले पढिरहेछौँ, यो चाहिँ हेनरी बेक्युरेलले 1896 भनेको 96 मा कुराहरू यो कुरा गरेको। यसले के भेट्यो त भन्दाखेरि खासमा धेरै एक्सपेरिमेन्टहरू गरियो त्यस सम्बन्धी। विभिन्न अनस्टेबल न्युक्लियसहरूलाई चाहिँ स्टेबल पार्ने कसरी गर्ने, कता जाँदा अल्फा पार्टिकल हुन्छ कि गामा रेडिएसन आउँछ कि बीटा पार्टिकल्स आउँछ भन्ने कुराहरू धेरै स्टडी गर्दा एउटा के एक्सपेरिमेन्टले के पाइयो भन्दा एउटा चाहिँ स्टेबिलिटी बेल्ट भनेर एउटा ग्राफ बनाइयो, जहाँ चाहिँ खास मैले अघि नै भने जति पनि रेडियो एक्टिभिटीका कुराहरू छन् यी सबै कुराहरू कन्सन्ट्रेसन अफ न्युक्लियससँग हुन्छ। न्युक्लियसभित्रमा न्युट्रोन र प्रोटोनको रेसियो कुन छ, ठिक छ, न्युट्रोन र प्रोटोनको रेसियोको आधारमा गर्ने। त्यसले गर्दा न्युट्रोन र प्रोटोनलाई चाहिँ आधार मानेर स्टडी गर्दाखेरि एउटा ग्राफ बनाउँदाखेरि यस्तो खालको ग्राफ पाइयो।
के पाइयो भन्दाखेरि यस्तो खालको यो चाहिँ हाम्रो यता न्युटन यता नम्बर अफ न्युट्रोन्स है यसलाई चाहिँ नम्बर अफ प्रोटोन्स है यस्तो खालको पाइयो। यसमा चाहिँ के पाइयो भने यता प्रोटोनहरू 10 20 30 40 गर्दै गर्दा 80 सम्म 90 सम्म ल्यायो। अनि यता पनि गरियो प्रोटोन नम्बरहरू पनि 10 20 डट गरेर 110 सम्म गरियो। यसरी पाउँदाखेरि हामीले के पायौँ भन्दाखेरि पाउने कुरा है पाउने कुराको ग्राफ बनाएको नेचरमा जुन भइरहेको कुराको ग्राफ बनाएको मैले 20 सम्म यसलाई यसो गरौँ न अलिकति यहाँ राम्रो देखिनलाई है मैले यहाँ 10 यता यसलाई 10 यहाँ चाहिँ 20 राखेँ ल बाँकी चाहिँ डट यहाँ 80 सम्म है यो किन मैले 20 राखेको भन्दा यो 20 सम्म एक किसिमको रिजल्ट आयो क्या 20 सम्म एक किसिमको रिजल्ट आयो। यता चाहिँ यता पनि 20 झन्डै 20 सम्म है यसरी गइरहेछ। यस्तो खालको रिजल्ट आयो। यस्तो खालको भनेपछि यो जुन यहाँदेखि यहाँ जाँदा न्युट्रोन र प्रोटोन बराबर यो एङ्गल र यो एङ्गल बराबर यो अवस्था 20 सम्म चाहिँ के भेट्यो भन्दा जब न्युट्रोन र प्रोटोन जब बराबर हुन्छ एउटा लाइन हो यसलाई कन्टिन्यू गरौँ। सपोज यो कन्टिन्यू छ यसमा भ्यालिड छैन है मैले लाइन मात्रै ड्र गरेको सिधा स्ट्रेट लाइन छ। यो लाइनलाई z = n नम्बर अफ न्युट्रन्स यो नम्बर हो हैन n यसलाई यसो गरौँ न n भनेको अर्को नम्बर पनि हुनसक्छ n क्यापिटल n दिउँ यो लाइन हो। तर के पायो भने यो ग्राफ एउटा यति गरियो यहाँदेखि जाँदै गर्दाखेरि कुनै अब अरू अनस्टेबल पार्टिकल्सहरू यहाँ बस्न थाल्यो क्या यस्तामा जो लाइनमा बस्छ। तर 20 देखि माथि चाहिँ यहाँनिर बसेनन् यस्तो खालको ग्राफ निस्क्यो। ठिक छ भनेपछि यो ग्राफ त हामीले त्यत्तिकै यो केही न केही मिनिङ छैन यो खाली सिधा सिधी n = z को लाइन तानेको यो खास यसरी यो स्टेबिलिटी कर्भ हो क्या। अब यो लाइनमा जुन लाइनमा यहाँ पर्नुपर्ने खासमा तर यहाँदेखि यहाँसम्म सिधा परिरहेको छ 20 सम्म भने यहाँदेखि यता जाँदाखेरि चाहिँ यस्तो खालको ग्राफ पायो। यसलाई हामी चाहिँ स्टेबिलिटी बेल्ट भन्छौँ। के भन्छ अरे यसो रह्नु फिगर स्टेबिलिटी कस्तो खालको स्टेबिलिटी न्युक्लियर स्टेबिलिटी बेल्ट। के हुन्छ त भन्दा खासमा चाहिँ जति पनि यो लाइनमा पर्छन् जस्तो यहाँ न्युट्रोनको संख्या बढिरहेछ यहाँ हेर्नुहोस् है यता चाहिँ प्रोटोनहरू कम भइरहेछ है प्रोटोन कम भइरहेछ न्युट्रोन बढी भइरहेछ भने न्युट्रोनको संख्या अलिअलि बढी छ यता यहाँसम्म चाहिँ ठिक छ यहाँसम्म बराबर छ यहाँदेखि बढिरहेछ भने यस्ता खालका पार्टिकल्सहरूमा चाहिँ न्युक्लियरहरू चाहिँ जुन सबै प्राय न्युक्लियरहरू चाहिँ स्टेबल छन्। तर यहाँ भएका कि त यता भएका यो ग्राफहरू यता परेका कुरो बुझ्दै हुनुहुन्छ के यता परेका अथवा यता परेका यहाँ यस्तो यहीँदेखि सुरु हुन्छ है यो यहाँ पनि अनस्टेबलहरू छन् यहाँभित्र पनि अनस्टेबलहरू छन् जस्तो छन् मजाले यस्तो कार्बनको कुरा गरौँ न नर्मल कार्बन चाहिँ 6 12 हुनुपर्ने यो स्टेबल हो तर यहाँ 14 पनि हुनेवाला छ कतिपयहरू यसमा चाहिँ न्युटन नम्बर बढी हुन्छ यतातिर बढी हुन्छ। अहिले कुरा गरौँला यसो भने यसलाई हामी न्युटन यहाँभित्रको जस्तो हेर्नुहोस् है यहाँ बुझ्नुहुन्छ है अब यो अल्फा पार्टिकल अनि बिटा पार्टिकल सेपरेट जाँदाखेरि सबै बुझिन्छ। तर मैले ओभरअल यहाँ कुरा गरेको यदि जस्तो कतिपय न्युटन्सहरू एटम्सहरू चाहिँ जेड भन्दा सानो फर स्टेबल न्युक्लियाई have भनौँ न stable nuclei have यसो गरौँ न के लेखौँ भने नि फर जेड चाहिँ लेस देन 20 र 20 भन्दा तलकाहरूलाई चाहिँ के हुन्छ त भन्दा स्टेबल न्युक्लियाई have NZ बराबर छ। मतलब
एन बाई जेड चाहिँ न्युटन बाई प्रोटन भनौँ न, न्युटन बाई प्रोटन चाहिँ झन्डै झन्डै 1 यो खालको हुन्छ। कसको लागि? जेड 20 वा 20 भन्दा तल, 20 वा 20 भन्दा तलकाहरूसँग यो सिडी स्ट्रेट लाइनमा जुन पर्छन् तिनीहरू स्टेबल हुन्छन् फर स्टेबल न्युक्लाई। तर योभन्दा नपर्नेहरू चाहिँ अनस्टेबल हुन्छन्। तर फर योभन्दा माथिकाहरू चाहिँ के हुन्छ त भन्दा जुन माथिका हुन्छन् तिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि यसको चाहिँ अलिकति फरक हेर्नुहोस् त, यस्तो खालको माथिका छ भनेको चाहिँ एन बढिरहेछ, एन बढिरहेछ, मतलब एन बाई पीमा एन बढिरहेछ, मतलब यसले चाहिँ 1 भन्दा बढी दिइरहेछ भनेपछि यसलाई यसो लेखौँ, के लेखौँ भने फर एटम विथ एटम्स अथवा न्युक्लियस विथ जेट इज greater than 20 stable nuclei have stable nuclei C n by p चाहिँ 1 भन्दा ठुलो 1/6 भन्दा सानो, यो खालको स्टेबल, यो खालको चाहिँ यदि चाहिँ भ्यालिड गर्छ भने, यो खालको भ्यालिड गर्छ भने यिनीहरू यहाँ है, यहाँ यो त लाइनै छैन, यसलाई मेटिदिउँ मैले, यो लाइन खासै होइन, यो केही पनि होइन, यो यस्तो चाहिँ झन्डै रहेछ है, 20 देखि यता, यतादेखि यता, यो खालको 1/6 यदि यहाँ भित्र रह्यो भने के हुन्छ त भन्दा स्टेबल रहन्छ यसमा चाहिँ है, स्टेबल हुन्छ। योभन्दा बाहिर यताउति पऱ्यो भने चाहिँ के हुन्छ? अनस्टेबल हुन्छ। कुरो बुझ्नुभयो? उदाहरणको लागि हेरौँ, यो चाहिँ हाम्रो ग्राफ वाइज स्टडी गरेँ। उदाहरणको लागि हेरौँ, मैले यति चाहिँ सम्झिराखेको छु, मैले मेटेँ ल, हेनरीको कुरा पनि मैले सकेँ, यो पनि मैले मेटेँ। तपाईँले अलिकति अगाडि गएर पज गरेर सार्नु होला है। यहाँ आयो कुरो, जेड चाहिँ लेस देन 20 हो भने चाहिँ एन बाई पी इज इक्वल टु 1 हुनुपर्ने, झन्डै 1 है, झन्डै 1 है। अनि जेड चाहिँ 20 भन्दा माथि भयो भने के हुन्छ त भन्दा 1 देखि बढी एन बाई पी बढी 1.6 देखि तल हुन्छ। यो भेल्यु चाहिँ 1 देखि 1.6 भित्र रहन्छ। उदाहरणको लागि सब सिम्पल छ, हिलियमको कुरा गरौँ, यहाँ भित्र है, यतापट्टिको हिलियमको कुरा 2.4, न्युटन कति हो, प्रोटोन कति भयो 2, न्युटन चाहिँ 4/2 ठिक छ। यहाँ कति भयो एन बाई पी इज इक्वल टु 1। त्यस्तै अर्को कार्बनको कुरा गरौँ, कार्बन यो नर्मल खालको कार्बनको धेरै आइसोटोप्सहरू छन्, 6 12, प्रोटोन 6, न्युटन पनि 6, एन बाई पी इज इक्वल टु 1 हैन। जस्तो सोडियमकै लिउँ त, सोडियम पनि झन्डै 23 11 सोडियम, यहाँ कति प्रोटोन 11, न्युटन चाहिँ 12, झन्डै हो। त्यस्तै क्याल्सियमकै लिउँ न, क्याल्सियमको कति छ 20, यता चाहिँ 40, यसमा पनि प्रोटोन 20, न्युटन कति भयो 20 - 20, एन बाई पी 1। यो स्टेबलहरू हुन् यिनीहरू, ठिक छ। अब यतातिर जाउँ न, यतातिर चाहिँ जेड भन्दा ठुलो भएको छ। जस्तो आइरनको कुरा गरौँ हैन, जस्तो आइरन कति हो 26 and 56, 26 56, प्रोटोन कति हो 26, न्युटन 56 and 26 30 30। सो एन बाई पी जुन हुन्छ त्यो चाहिँ 30/26 हुन्छ, यो चाहिँ कति हुन्छ 1.6 हुन्छ, ठिक छ, यो 1.6 हुन्छ। त्यस्तै अर्को जाउँ, उदाहरणको लागि एजी लिउँ, 47 देखि 108 को लिउँ, प्रोटोन 46 47, अनि न्युटन चाहिँ कति हुन्छ त यसमा, यो घटाउँदा 7 7 1 भयो, 1 भयो, 1 4 61। यहाँ पनि के हुन्छ एन बाई पी चाहिँ 1.6 एराउन्डमा आउँछ। त्यसो यिनीहरू स्टेबलहरू हुन्, ठिक छ। त्यो बाहेकका के हुन्छ अनस्टेबल हुन्छ।
खास यो हामीले ग्राफबाट हेरौँ। तर खासमा चाहिँ अब भेटौँ है, पज गरेर सार्नुहोस् है। खासमा एक्चुअली के हुन्छ त भन्दा एउटा न्युक्लियसभित्र न्युट्रनहरू हुन्छ, प्रोटोनहरू हुन्छ। खासमा न्युट्रन र प्रोटोन त एकअर्कामा के हुन्छ त भन्दा रिपल्सिभ हुन्छ नि, चार्ज। यसलाई भनौँ न, यसलाई प्रोटोन र प्रोटोन चाहिँ रिपल्सिभ हुन्छ। यसलाई हामी इलेक्ट्रोस्ट्याटिक फोर्स भन्छ। फोर्स कस्तो खान्छौँ? इलेक्ट्रोस्ट्याटिक। यसलाई हामी रिपल्सिभ भनौँ न अहिलेको लागि, रिपल्सिभ फोर्स। ठिक छ, रिपल्सिभ फोर्स भयो। अनि यहाँ पनि रिपल्सिभ फोर्स हुन्छ, इलेक्ट्रोस्ट्याटिक। तर यहाँभित्र एक किसिमको अर्को फोर्स आउँछ। कुन? कस्तो फोर्स? प्रोटोन र प्रोटोन बिचमा, न्युट्रन जोसुकै बिचमा एट्र्याक्टिभ फोर्स आउँछ। यो र यता पनि, यता पनि, यता पनि यो किसिमको एकभित्र यहाँ किसिमको एउटा फोर्स आउँछ। यसलाई न्युक्लियर फोर्स भन्छ। के भन्छ? न्युक्लियर फोर्स भन्छ। यो धेरै स्ट्रङ हुन्छ है, न्युक्लियर फोर्स। इलेक्ट्रोस्ट्याटिक फोर्स भन्दा धेरै न्युक्लियर एकदम हुन्छ। त्यसमा यहाँनिर यो चाहिँ के त, यसलाई सर्ट रेन्ज फोर्स भन्छ। धेरै सर्ट रेन्जमा मात्रै हुन्छ यो फोर्स, सर्ट रेन्ज फोर्स। यो स्ट्रङ फोर्स हो, स्ट्रङ फोर्स हैन। खासमा अब के हुन्छ त, कतिखेर स्टेबल हुन्छ त भन्दाखेरि न्युक्लियस जतिखेर चाहिँ इफ के त भन्दा न्युक्लियर फोर्स इज इक्वल टु इलेक्ट्रोस्ट्याटिक फोर्स। अक्षरहरू ठुलै छ त, ठुलै बनाउने ट्राई गरेर। के हुन्छ त भन्दा न्युक्लियाई बिकम स्टेबल। यो खासमा प्र्याक्टिकली के हुन्छ त भन्दा यहाँभित्र चाहिँ न्युट्रन्सहरू नजिक हुन्छन्, एकदम फोर्स लागिरहेको हुन्छ भित्रको। अनि इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ चार्जको कारणले। सेम चार्जहरू रिपल्सिभ हुन्छ नि, एकअर्कामा अपोजिट हुन्छ। त्यस्तो फोर्सको कारणले के हुन्छ, उनीहरू इलेक्ट्रोस्ट्याटिक फोर्स बाहिरतिर फैलिरहेको हुन्छ, न्युक्लियर फोर्स भित्रतिर हुन्छ। यो कस्तो खालको हुन्छ? भेरी सर्ट रेन्ज, धेरै नजिक पार्टिकल, धेरै नजिकै। न्युक्लियसभित्र कति नजिक हुन्छ भन्ने कुरो इमेजिन गरौँ। 10⁻⁻15 मिटर भित्र, रेडियसभित्र, एउटा स्पेयरको रेडियसभित्र पनि यो किसिमको फोर्स हुन्छ। यो प्र्याक्टिकली भइरहेको हुन्छ। अब त्यसले गर्दाखेरि के हुन्छ त भन्दा कुनै अनस्टेबल कुराहरू चाहिँ स्टेबल हुन खोजिरहेका हुन्छ, आइदर बाई इमिटिङ अल्फा पार्टिकल्स, आइदर बाई इमिटिङ बेटा पार्टिकल्स along with गामा रेडिएसन्स। ठिक छ, अब हामी जाउँ अल्फा पार्टिकलतिर। अब यो बेसिक कन्सेप्ट तपाईँहरूले बुझ्नुभयो र अहिलेको ग्राफ अब मजाले आउँछ है। अब ग्राफ अहिलेको के भन्छ, स्टेबिलिटी कर्भ भन्ने आउँछ। अब हामी जाउँ यसलाई राखौँ। अब अल्फा पार्टिकल्सको कुरा गरौँ। के पार्टिकल्सको कुरा गरौँ? अल्फा पार्टिकल भनौँ न, अल्फा डिकेको कुरा गरौँ। डिके भनेको बिस्तारै अल्फा डिके हैन। यसलाई अल्फा पार्टिकलको कुरा गरौँ। अल्फा पार्टिकल के हो त? इट इज नट एनिथिङ, इट इज ओन्ली द न्युक्लियस अफ हेलियम। न्युक्लियस अफ हेलियम, यो न्युक्लियस अफ हेलियम हो। यस्तो हेलियममा के हुन्छ त, दुईटा प्रोटोन, दुईटा न्युट्रन, बाहिर चाहिँ इलेक्ट्रोन्सहरू हुन्छ, एउटा मात्रै हुन्छ हाइड्रोजन हिलियमको। भने यसलाई यदि फ्याल्ने हो भने, बाहिरकोलाई फ्यालिदिने हो भने यो नै अल्फा पार्टिकल, यो नै अल्फा पार्टिकल, यो नै अल्फा पार्टिकल के हो त भन्दा न्युक्लियस अफ हेलियम। ठिक छ। अब अल्फा पार्टिकलको मास चाहिँ कति हुन्छ त? मास त देखिहाल्नु भयो, 2 र 2 गर्दाखेरि 4। मास जहिले पनि मास नम्बर। यसको मास कति हो त? 2 + 2 = 4 mu। यसको चार्ज कति होला त? हैन, न्युट्रनको नो चार्ज, यसको दुईटा चार्ज हुन्छ तर इलेक्ट्रोनको चार्ज जस्तै हुन्छ। चार्ज चाहिँ पोजिटिभ हुन्छ, प्लस इलेक्ट्रोनको चार्ज जस्तै हुन्छ तर पोजिटिभ हुन्छ। भ्यालु चाहिँ त्यही नै हो। यो किसिमको कुराहरू छ। अब एउटा इक्जाम्पल लिउँ उदाहरणको लागि। बुझ्दै हुनुहुन्छ के? बुझ्दै गर्नुहोस् है, अलिकति फटाफट जानुपर्ने भइरहेको छ। अब जाउँ, मानौ एउटा इक्जाम्पल लिउँ। मानौ AX छ,
कुनै एउटा पार्टिकल ए छ, मतलब एटोमिक मास ए छ, जेड यति छ। यहाँबाट के भइरहेको छ भन्दाखेरि यो त हिलियमै हो, हिलियम निस्क्यो अथवा पार्टिकल एउटै कुरा हो, 2,4 निस्क्यो। अब यहाँ हुनेवाला अर्को के हो त भन्दाखेरि एउटा डटर न्युक्लियर, यो चाहिँ के त प्यारेन्ट न्युक्लियर, यसलाई हामी डटर के हो डटर DAUGS डटर न्युक्लियर, यो चाहिँ अल्फा पार्टिकल हो। अघि भर्खर कुरा गरिसक्यौँ भने यहाँनिर के हुन्छ त एउटा डटर न्युक्लियरमा चाहिँ के हुन्छ त भन्दा यो माथि माथि मिल्नुपर्छ। यसमा चाहिँ हुन्छ 4 आइसकेको छ कन्जर्भेसन अफ चाहिँ इनर्जी अनुसार कति Z-2, यो Z-2 + 2 = Z, A-4 + 4 = 4 काटिन्छ A। भनेपछि यो र यो टाउकोहरू सबै मिल्नुपर्छ, पुच्छर मिल्नुपर्छ। यो खालको चाहिँ एउटा कन्सेप्ट हुन्छ। यो एउटा चाहिँ स्ट्रक्चर हो। यो हिलियम त आउँछ नि, अब के आउँछ भने यता चाहिँ के छ भन्ने कुरा, यो चाहिँ कन्फर्म आउँछ अल्फा पार्टिकल डिकेमा, अथवा अल्फा पार्टिकल इमिसनमा है। अब के हुन्छ त भन्दा खासमा एउटा जस्तो उदाहरणको लागि लिउँ न, युरानियम लिउँ। युरानियमको कति हुन्छ, सपोज 23892, यहाँबाट के हुन्छ त हिलियम आयो र थोरियम आयो। हिलियमको कति 24, यसमा चाहिँ 2 गइसकेपछि यहाँ 90, 4 गइसकेपछि 235। यति मात्रै होइन, यहाँ अरू पनि हुन्छ, यहाँ लार्ज अमाउन्ट अफ इनर्जी पनि हुन्छ, इनर्जी पनि लार्ज अमाउन्ट हुन्छ, इनर्जी आउँछ। ठिक छ, यो खालको हुन्छ। जस्तो उदाहरणको लागि यसमा जाउँ, यो अनस्टेबल हो कि होइन भन्ने कुरा हेरौँ। जस्तो एन कति छ, पी कति छ 92, एन कति छ, एन हेर्ने हो भने 146 हुन्छ। सो N/P = कति हुन्छ, यो 92 है, यो 92, यो P हो, = तपाईँले 146/1.58 आउँछ, यसलाई 1.56 आउँछ। अनि यतातिर यो त अब अल्फा पार्टिकलै हो, यतातिर स्टेबल हो कि होइन भन्ने हेरौँ। यो चाहिँ कति हुन्छ त भन्दा P चाहिँ यसको 90 हुन्छ, N चाहिँ कति हुन्छ त 90 भने 4 आउँछ, चाहिँ 144 आउँछ है। त्यसो कति भयो त भन्दा N/P हेर्नुहोस् तपाईँले चेक गरेर, यो चाहिँ 1.6 आउँछ। र 1.6 Z = कति भनेको छ अघि भर्खर 20 भन्दा माथि 1.1 भन्दा ठुलो, N/P 1.6 छ। 1.6 आयो भने के हुन्छ त स्टेबल भयो। त्यसो यहाँबाट यो अल्फा पार्टिकल दिन्छ, जुन अल्फा पार्टिकल दिन्छ र के हुन्छ त स्टेबल पनि बन्छ। यो किसिमको एउटा स्ट्रक्चर भइरहेको हुन्छ। अब यहाँ चाहिँ के हुन्छ त भन्दा यहाँ एनर्जी पनि रिलिज भइरहेको हुन्छ, यसमा धेरै मात्रामा एनर्जी हुन्छ। यो एनर्जी चाहिँ मास डिफेक्टको कारणले हुन्छ र मास डिफेक्टको बारेमा न्युक्लियर फिजिक्स भन्ने टपिक्समा हामी 4वटा क्लासमा ठुल्ठुलो क्लासहरू सकेका छौँ। 4वटा क्लासमा तपाईँले प्लेलिस्टमा भेट्नुहुन्छ। 4वटा क्लासमा तपाईँले मास डिफेक्ट भनेरै थम्बनेलमा भेट्नुहुन्छ, त्यहाँनिर गएर अध्ययन गर्नुहुन्छ भयो भने तपाईँले राम्रो चाहिँ नलेज पाउनुहुन्छ। यद्यपि यहाँ थोरै कुरा गरौँ भन्नु मतलब यो र यो हुँदाखेरि यहाँ र यहाँ बिचमा मासको गडबड हुन्छ र यहाँ चाहिँ स्पेसली मास घट्छ, तर बिटा डिकेमा चाहिँ बढ्न पनि सक्छ। एउटा सानो केस अहिले लास्टमा कुरा गरौँला, भ्याएछ भने अर्को क्लासमा, भ्याएछ भने यसैमा, नत्र अर्को क्लासमा। यसमा चाहिँ के हुन्छ त भन्दा मास डिफेक्ट हुन्छ। यहाँनिर कति इनर्जी हुन्छ भन्ने कुरा गरौँ। यो इनर्जी चाहिँ को कारणले हुन्छ, मास डिफेक्टको कारण हुन्छ र मास डिफेक्टको बारेमा तपाईँले न्युक्लियर फिजिक्समा पढ्नु होला है, प्लेलिस्टमा मजाले भेटिन्छ। म यसलाई मेटेँ ल। यसको अर्को टपिक्समा जाउँ, यही अल्फा डिकेकै अर्को टपिक्समा जाउँ। के त भन्दा इनर्जीको कुरा गरौँ। इनर्जी भएन, काइनेटिक इनर्जीको कुरा गरौँ अथवा इनर्जीको मात्रै गरौँ। इनर्जी अफ इनर्जी इन अल्फा डिके, मतलब यो अरूतिर पनि काम हुन्छ। यो चाहिँ ड्यू टु खास चाहिँ मास डिफेक्ट हुन्छ, ड्यू टु
मास डिफेक्टको कारणले भइरहेको हुन्छ। ठिक छ, ड्यु टु मास डिफेक्टको कारणले भइरहेको। अब मास डिफेक्टको बारे मैले अघि नै भनिहालेँ। अब के हुन्छ त भन्दा खासमा चाहिँ अहिलेको केसमा लिउँ न, अहिलेको केसमा चाहिँ के हुन्छ त भन्दा एक्स भन्ने आएको थियो, यहाँ अल्फा पार्टिकल आयो, यहाँ डटर आयो प्लस क्यू इनर्जी आयो भने यसको मास यी दुईटा मासहरूको डिफ्रेन्स, यसको दुईटा जोड्ने अनि यसको घटाउने है। त्यसै के हुन्छ त भन्दा डेल एम जुन हुन्छ मास डिफेक्ट भन्नु यसलाई मास डिफेक्टको कुरा गरौँ। डेल एम जुन चाहिँ कसरी निकाल्ने भन्दा मास अफ यु एक्स माइनस यी दुईटाको मास अफ अल्फा प्लस मास अफ वाई, यो चाहिँ डटर, यो चाहिँ मास डिफेक्ट हो। र आइन्स्टाइनको रिलेटिभिटी थ्योरीमा इजिकल टु एमसी मास इनर्जी इक्विभ्यालेन्ट थ्योरीमा इजिकल टु एमसी स्क्वायरमा हामीले के गरेका थियौँ, इनर्जी कति रिलिज हुन्छ त, यो इनर्जी जुन इनर्जी रिलिज यो खास न्युमेरिकलमा हामीले कसरी गर्ने भन्ने म ट्रिक लगाउँछु। डेल एम सी स्क्वायर हुन्छ, डेल एम भनेको अहिले भर्खर एमएक्स माइनस एम अल्फा प्लस एम गामा अनि र यस धेरै गन्थन गर्नु पर्दैन, यो सबै एएमयूमा हुन्छ। के हुन्छ एएमयूमा एएमयू हुन्छ। यसलाई चाहिँ 931 तीनरी है न्युक्लियर फिजिक्समै छौँ, त्यहाँनिर न्युक्लियर फ्युजनहरू छ, त्यहाँनिर तपाईँले यो डेरिभेसन गरिएको छ। यो आयो भने त्यतातिर नजाउँ, यति यसलाई एएमयूलाई नै यता गर्ने, तपाईँले विस्तृत जानु पऱ्यो भने त्यहाँ जाँदा के हुन्छ। यता आयो भने के हुन्छ त भन्दा यसरी चाहिँ इनर्जी निकाल्न सकिन्छ। यसलाई एएमयू दिन्छ, जस्तो 2 एएमयू 3 एएमयू, अब कति एएमयू दिन्छ अहिले इक्जाम्पल एउटा आइहाल्छ नि त, एएमयू आउँछ त्यसपछि आउँछ है यो इनर्जी। अब मोमेन्टमको एनर्जीको कुरा भइहाल्यो है। अब मैले के भने नि यसलाई मास डिफेक्टको कुराहरू मैले गरेँ। अब एउटा थोरै मोमेन्टमको कुरा गरौँ ल। यसमा मोमेन्टमको कुरा गरेपछि अलिकति क्लियर हुन्छ अनि न्युमेरिकल गर्न सजिलो हुन्छ। भेटौँ म भेटौँ। अब इनर्जीको कुरा गरिहालौँ के त भन्दाखेरि मोमेन्टमको कुरा गरौँ। नम्बर वाइज दिँदा पनि हुन्छ, अहिले मैले नम्बर वाइज दिने बिर्सेछु। मोमेन्टम हाम्रो पी हैन, जस्तो हाम्रो यही नै हो कुरा। यहाँ मोमेन्टम इनर्जीको कुरा त अहिले छोडिदिउँ, इनर्जी अहिले आउँदा यहाँ भित्रको कुरा हो। यहाँ मोमेन्टम कन्जर्भेसन, मोमेन्टम चाहिँ के हुन्छ कन्जर्भ हुन्छ। के हुन्छ त कन्जर्भ हुन्छ। कन्जर्भ हुन्छ भने यताको मोमेन्टम त इनिसियल 0 नै हुन्छ, रेस्टमा बसिरहेछ। यसमा फुटबल मतलब बन्दुक राखेको छ, बन्दुकबाट चाहिँ यो बन्दुक हो हैन, बन्दुक विथ गोली, ओके, यो बन्दुक विथ गोली एक्स, अनि यस्तो थिचेपछि गोली माथि गयो अल्फा पार्टिकल। यसो गरौँ न, यसलाई चाहिँ अल्फालाई चाहिँ यता राखौँ ल, गामा भयो, अल्फा फुत्त बाहिर निस्क्यो पर है। फुत्त बाहिर निस्केपछि के हुन्छ त भन्दा यो तर होइन, अब यो दुई टुक्रा भयो भनेपछि गन पनि पछाडि आयो, ऊ चाहिँ उता गयो मोमेन्टममा। अब के हुन्छ त यहाँनिर डेफिनेटली यो चाहिँ भेलोसिटी अल्फा भेलोसिटीमा गयो। यो यतातिर अलिकति स्लाइटली बन्दुक धेरै पछाडि आउँदैन, हल्का मात्रै आउँछ, गोली चाहिँ धेरै माथि जान्छ। यो धेरै मास सानो छ नि त, यसको धेरै यता हुन्छ, यसको चाहिँ भेलोसिटी अप। ठिक छ। अब के हुन्छ त कन्जर्भेसन अनुसार पिआई त 0 नै भयो। अब फाइनल पनि त 0 हुन्छ। फाइनल भने के त भन्दा यहाँ यो 0 हुनाले त यो जोडेर त 0 हुँदैन, एउटा घटाउनु पर्छ। मान यसको बढी छ मोमेन्टम भनौँ न, m1 m यता मोमेन्टम ल पिआई इजिकल टु पिएफ हो। यता 0 भइगयो, यता पिएफ भनेको कति हुन्छ त भन्दा यता गयो, यता मानौ पोजिटिभ एम अल्फा भेलोसिटी अल्फा माइनस यतातिर गइरहेछ अर्को कति हो यो एम वाई भी वाई हुन्छ। यता गर्दाखेरि एम अल्फा भी अल्फा इजिकल टु एम वाई भी वाई हुन्छ। यो इनिसियल कसको मोमेन्टम हो, यो पी अल्फा मोमेन्टम हो, यो चाहिँ के त पी वाईको मोमेन्टम हो। तर के हुन्छ त यिनीहरू म्याग्निट्युडले बराबर हुन्छ। ठिक छ, मोमेन्टम चाहिँ के हुन्छ त म्याग्निट्युडले बराबर हुन्छ। अब के हुन्छ त भन्दा
बुझ्नुभयो के यो p1 p अल्फा इक्वल टु py हुन्छ। यहाँ के त भन्दा यो मोमेन्टम 0 छ, अलरेडी बसिरहेछ भनेपछि यहाँनिर एउटा एकातिर जान्छ यतातिर जान्छ, दुवैतिर एकातिर जाँदैन किनभने यहाँ मोमेन्टमै छैन नि त, दुईटै क्यान्सल हुन्छ 0 पार हुँदै। एउटा एकातिर गयो एउटा एकातिर गयो एउटा एकातिर गयो चाहिँ म्याथमेटिकली हेर्दा यस्तो खालको आयो। हेरौँ है अब यसको काइनेटिक इनर्जी निकाल। अब काइनेटिक इनर्जी निकाल्नु है त। ओके काइनेटिक इनर्जी कसको बढी होला त? काइनेटिक इनर्जी हाफ mv स्क्वायर होइन। यहाँ हेर्दाखेरि चाहिँ खासमा अल्फा पार्टिकलको भेलोसिटी त बढी हुन्छ, सानो पार्टिकल भेलोसिटी स्क्वायर हो भने चाहिँ यसको भन्छ। भनेको मतलब काइनेटिक इनर्जी अल्फा पार्टिकल चाहिँ ठुलो हुन्छ काइनेटिक इनर्जी गामाभन्दा। लेख्नुहोस् है, टिप्नुहोस् है। अब यहाँ हेरौँ, मानौँ यहाँ मैले मेटेँ है मैले। अब यो मोमेन्टम p अल्फा अहिले भर्खर हामीले के कुरा गर्यौँ, अहिले भर्खर p अल्फा मानव p अनि अब यहाँ के हुन्छ त? जस्तो p इक्वल टु के हो त? p इक्वल टु के हो त? mv हैन। v इक्वल टु के त? p अपन m। यो p अपन m राख्नु नि यहाँ m p अपन m हैन। यो mm काटि एउटा m र p बाई के हो यो 2m p स्क्वायर बाई 2m हो। के हो त? p स्क्वायर बाई 2m आयो। अब काइनेटिक इनर्जी अल्फा पार्टिकलको बढी छ। अब हेरौँ, हिसाब गरेर पनि हेर्न सकिन्छ। अब जाउँ, अब चाहिँ खास जाउँ है काइनेटिक इनर्जीतिर। अब काइनेटिक इनर्जी मोमेन्टम सिद्धियो, मोमेन्टमलाई चाहिँ हामी यसमा फर्म भइसक्यौँ। अब काइनेटिक इनर्जीतिर जाउँ। काइनेटिक इनर्जी अफ अल्फा पार्टिकल, काइनेटिक टिप्दै गर्नुहोस् है, अफ अल्फा पार्टिकल कहाँ पार्टिकल त्यसको पनि निकाल्ने, डटर न्युक्लियर पनि निकाल्ने। ओके काइनेटिक इनर्जी भनेको थाहा छ। अब यसैमा के त भन्दा त्यही एक्स इजिकल टु जाँदाखेरि के हुन्छ त? एउटा अल्फा पार्टिकल हुन्छ, एउटा वाइ निस्किन्छ। यो इनर्जी जुन छ, इनर्जी एसोसिएट यी दुईटामा हुन्छ है। यो इनर्जी यसमा पनि हुन्छ अनि यसमा पनि हुन्छ। यो इनर्जी यहाँनिर इनर्जी छुट्टै कुरा होइन नि त, कुरो बुझ्नुभयो कि? यो इनर्जी यहाँ र यहाँ जोडेर भएको इनर्जी, यसमा काइनेटिक इनर्जी होला, यसको अर्को इनर्जी हो, यी दुईटै इनर्जी भनेपछि इनर्जी जुन छ, इनर्जी छ यहाँ त इनर्जी अहिले छैन। यहाँनिर के हुन्छ त? यो इनर्जी चाहिँ मास डिफेक्टको कारणले आउने इनर्जी चाहिँ यी दुईटामा एसोसिएट हुन्छ। मतलब काइनेटिक इनर्जी अफ अल्फा पार्टिकल, काइनेटिक इनर्जी अफ यो हुन्छ। यसको के हुन्छ त? काइनेटिक इनर्जी भनेको के हो? काइनेटिक इनर्जी p स्क्वायर अपन 2m, p स्क्वायर p अल्फा पार्टिकलको स्क्वायर बाई 2m अल्फा पार्टिकल प्लस यसमा चाहिँ के हुन्छ? काइनेटिक इनर्जी p y को स्क्वायर 2m के हो y है त। अब यहाँ भने त p अल्फा र p गामा भनेको p नै हो, त्यसले गर्दा यहाँ p स्क्वायर लेख्न सकिन्छ 2m अल्फा प्लस p स्क्वायर लेख्न सकिन्छ 2m। यहाँ कति हुन्छ त? p स्क्वायर कमन अनि 2 पनि कमन लिन सकिन्छ हैन। अनि 1 अपन m अल्फा प्लस 1 अपन त q p स्क्वायर बाई 2 लाई मैले यता 2q राखिसकेँ, p स्क्वायर मात्र राखौँ। यता कति m अल्फा m गामा, यता m गामा गामा होइन यो y है अल्फा। p स्क्वायर इक्वल टु कति हुन्छ? यो उता गयो 2q m अल्फा m गामा नि m अल्फा प्लस m y हो। गामा भनिरहेको छु, सरी त्यसको लागि। p आयो। अब काइनेटिक इनर्जी अल्फा पार्टिकल यो मैले डेरिभेसन बुझाएँ अघि। मतलब p इक्वल mv, v इक्वल यता राखेर 1/2 mv स्क्वायर राख्दा यो आयो। यो चाहिँ जुन हामीले यहाँ लगायौँ, ठिक छ। अब यहाँ जाउँ, अब अल्फा पार्टिकलको जाउँ काइनेटिक इनर्जी अफ, अहिले काइनेटिक इनर्जी मात्रै जाउँ। काइनेटिक इनर्जी अफ अल्फा पार्टिकल कति हुन्छ त?
यही हो p स्क्वायर अहिले p स्क्वायर लेखौँ यस्तो बाई 2m अल्फा भनेपछि p स्क्वायर ठाउँमा मैले यो निकाल्यो 2qm अल्फा यो गर्नु परेन खासमा m अल्फा प्लस my इन्टु 1/2m अल्फा यो काट्यो q my कामुनि m अल्फा प्लस m गामा भयो काइनेटिक इनर्जी कसको अल्फाको काइनेटिक इनर्जी अफ बीटा कति हुन्छ मतलब अर्को काइनेटिक इनर्जी अफ डटर न्यूक्लियस q अपन m यो y चाहिँ काटिन्छ अल्फा बाँकी रहन्छ यो कसको y को लागि केही मिस्टेक छ छैन होला है यति टिप्नुस् त अब एक्जाम्पल गरौँ है टिप्नु भाइ पज गरेर टिप्नुस् है एउटा एक्जाम्पल गरौँ है यो फर्मुला याद छ है हामीलाई एक्जाम्पल लिउँ एउटा एक्जाम्पल नम्बर 1 हामीलाई दिएको छ अरे युरानियम दिएको छ यसको सपोज यो x हो यताबाट चाहिँ अल्फा पार्टिकल प्लस y निक्लिने गरेछ युरानियमको 238.0508 छ अरे यो अल्फा पार्टिकल यहाँबाट आउने यो माथि चाहिँ हामीले सिम्बलले अघि गरेका कुराहरू यहाँबाट के हुन्छ त एउटा अल्फा पार्टिकल निस्क्यो प्लस एउटा चाहिँ थोरियम निस्क्यो अरे 234.043 यसको चाहिँ 4.002 आयो अरे है यहाँ इनर्जी पनि आयो अरे निकाल्नु भने फाइन्ड q कमा काइनेटिक इनर्जी अफ अल्फा पार्टिकल काइनेटिक इनर्जी अफ डटर अब q निकाल्ने फर्मुला तपाईलाई थाहा छ डेल m c स्क्वायर डेल m भनेको मास अफ युरानियम माइनस मास अफ अल्फा पार्टिकल प्लस मास अफ थोरियम यसलाई हामी यसको भेल्यु जति हाल्ने त्यति हाल्नु होला तपाईहरुले हाल्नु होला 238 point समथिङ हाल्नु होला इन्टु अघि भने जस्तै 931.5 MeV राख्दिने तपाईहरुले क्याल्कुलेसन गर्न सक्नुहुन्छ र झन्डै तपाईहरुले यहाँबाट चाहिँ 4.28 MeV इलेक्ट्रोन एनर्जी पाउनुहुन्छ यो चाहिँ यी दुईटामा बाँडिएर बसेको हुन्छ एनर्जी ठीक छ अब त्यसै आएपछि अब के निकाल्न सकिन्छ काइनेटिक एनर्जी निकाल काइनेटिक चाहिँ कसको अल्फा पार्टिकल निकाल कति हो q के थियो फर्मुला हाम्रो q my m अल्फा पार्टिकल प्लस my यसमा q निकाल्नु भएछ my छँदैछ my यो y हो अनि त्यहाँबाट m अल्फा छ यो पनि हाल्नु भयो भने तपाईले झन्डै अल्फा पार्टिकल चाहिँ 4.3 झन्डै 4.03 MeV पाउनुहुन्छ र अब रह्यो अल्फा पार्टिकल यो यसको चाहिँ काइनेटिक एनर्जी अफ यो भनेको डाइरेक्ट निकाल्न सकिन्छ टोटल एनर्जीमा काइनेटिक एनर्जी अफ अल्फा पार्टिकल गर्यो भने 4.28 minus 4.03 is equal to 0.25 MeV पाउनुहुन्छ धेरै थोरै एनर्जी चाहिँ यसले दिन्छ बाँकी यसले दिन्छ है यो किसिमको एउटा न्युमेरिकलहरु गर्यौं बुझ्नुभयो के है बुझ्नुस् है अब यो अल्फा पार्टिकलको कुरा सकौं बीटा पार्टिकलमा जाउँ है त पज गरेर सार्नुस् होला अलिकति अगाडि गएर अब बीटा डिके यो बीटा डिके भन्ने कुरा आयो फेरि अब यो अघि अल्फा पार्टिकल पो हिलियमको न्यूक्लियस रहेछ त यो बीटा के रहेछ बीटा हुँदा दुई किसिमको हुन्छ बीटा डिके चाहिँ दुई तरिकाले जाँदै रहेछ एउटा दुई तरिकाले हुन्छ
एउटा बिटा नेगेटिभ डिके हुन्छ, बिटा नेगेटिभ हुन्छ है। यसलाई हामी यसो गरौँ न, यति लेख्नु हुन्छ। यसलाई हामी चाहिँ बिटा यसलाई इलेक्ट्रोन भन्ने गरेका छौँ, डिके यसलाई चाहिँ इलेक्ट्रोन हुन्छ, नेगेटिभ चार्ज, जिरो मास, यो इलेक्ट्रोनै हुन्छ, खास इलेक्ट्रोनको डिके हुन्छ। यहाँ कुरो आयो फेरि न्युक्लियसभित्र कहाँबाट इलेक्ट्रोन आयो सर भन्ने कुरा आउँछ, त्यसको कुरा अहिले गरौँला। अनि अर्को चाहिँ बिटा प्लस डिके हुन्छ, यसलाई पोसिट्रोन भन्छ होइन, यसलाई चाहिँ के हुन्छ, पोसिट्रोन। इलेक्ट्रोन यो चाहिँ +1 हुन्छ, यो 0 नै हुन्छ, यसलाई पोसिट्रोन भन्छ। यो किसिमको कन्सेप्ट आउँछ। अब जाउँ सुरुमा बिटा नेगेटिभ डिकेतिर जाउँ, थोरै कुरा गरिहालौँ, बडो रमाइलो हुन्छ है। तपाईँले हेर्नुहोस्, धैर्य गरेर हेर्नुहोस् है। बिटा डिकेतिर हेर्छौँ है। बिटा डिकेमा खास चाहिँ के हुन्छ त भन्दाखेरि नि, यसलाई हामी बिटा डिकेलाई अघि भने जस्तै इलेक्ट्रोन 0, इलेक्ट्रोनको पावर 0 -1 यही नै हो। अथवा यसलाई चाहिँ हामी यस्तो पनि गर्ने गरेका छौँ हैन, यसलाई 0 लेख्ने गरेका छौँ। यसलाई बिटा पार्टिकल यसैलाई भन्ने हो, बिटा पार्टिकल पनि यसैलाई भन्ने हो। अब यतातिर अहिले जान्छ अहिले, कुरो बुझ्नुभयो, बिटा पार्टिकलहरू हुन्छ है। यसमा चाहिँ खास के हुन्छ त भन्दाखेरि, जस्तो एउटा एक्स भन्ने इक्जाम्पल लिउँ, जेड ए भन्ने चाहिँ निस्क्यो। अब हाम्रो यो निस्क्यो, अब यहाँ अर्को केही त निस्किन्छ, त्यही वाइ भन्ने निस्क्यो। वाइ निस्केपछि यो कन्जर्भेसन अनुसार यो कति हो त, ए नै भयो। यता कति, यो र यो कन्जर्भेसन अनुसार यहाँ चाहिँ z+1 राख्दाखेरि, यो जोड्दाखेरि यो आउँछ, यो -1 -1 कुरो बुझ्नुभयो कि, -1 छ। त्यसले गर्दा z+1 राख्यो भने यो र यो काटिन्छ, यता जोड्दाखेरि अनि z हुन्छ। अनि प्लस यहाँनिर चाहिँ जहिले पनि एउटा कुरा आउँछ, त्यसलाई हामी चाहिँ एन्टी न्युट्रिनो भन्छौँ, ठिक छ। यसलाई हामी के भन्छौँ, एन्टी न्युट्रिनो। यो एन्टी न्युट्रिनको बारेमा एकदम इन्ट्रेस्टिङ कुरा छ, अहिले एकछिनमा कुरा गरौँ। र जहिले पनि बिटा डिके हुँदा एउटा एन्टी न्युट्रिनो, यता हुँदाखेरि चाहिँ फेरि न्युट्रिनो मात्रै आउँछ, यता हुँदा चाहिँ एन्टी न्युट्रिनो आउँछ। कसरी हुन्छ भन्ने कुराहरू खासमा एक्चुअली के हुन्छ त भन्दाखेरि, यहाँ इक्जाम्पल हेरिहाल्नु अनि मात्रै कुरा गरौँ। एउटा इक्जाम्पल, फर इक्जाम्पल अब यसको कुरा, अरू कुरा के गरिएको छ, यसको चार्ज मास चाहिँ कति भयो, 0 हो, यसको मास 0 हो। बिटा पार्टिकल भनेको इलेक्ट्रोन हो, इलेक्ट्रोनको मास धेरै सानो, 0 मानिन्छ है, जहिले पनि इलेक्ट्रोनको कुरा। तर यो इलेक्ट्रोन चाहिँ न्युक्लियसभित्र छ, यो सबै कुराहरू। र खासमा यहाँ के हुन्छ भन्ने कुरा अहिले कुरा गरौँ न। यसको मास के अरे, यसको मास चाहिँ 0 हुन्छ, चार्ज इलेक्ट्रोन, चार्ज चाहिँ के हुन्छ त। अब थोरै कुरा गरौँ, जस्तो इक्जाम्पलका लागि कार्बन चाहिँ 612 भएको चाहिँ स्टेबल हो, अघि भर्खर स्टेबल, यो 14 पनि हुनसक्छ कहिलेकाहीँ चाहिँ। यो 14 चाहिँ अनस्टेबल हो, किनभने यहाँ प्रोटोन 6, न्युट्रन चाहिँ कति भयो, 8 हुन्छ। 8 का मुनि 6 हुनु भनेको चाहिँ यो अनस्टेबल, यो ग्राफमा यहाँभित्र यता चाहिँ पर्छ, यो ग्राफ 20 सम्मको ग्राफमा। कुरो बुझ्नुभयो, यस्तो खालको छ नि ग्राफमा, यहाँभित्र पर्छ। यहाँ परेको भए त 6 मा 6 हुन्थ्यो, यो कार्बन 6 भएको, यहाँ 12 भएको चाहिँ स्टेबल हुन्थ्यो, अनस्टेबल छ। ओके, यो अनस्टेबलमा चाहिँ के हुन्छ त, खास यसरी जाँदाखेरि इलेक्ट्रोन त निस्क्यो हैन, यहाँ के हुन्छ, यो प्लस यो चाहिँ कति हुन्छ त। अब यहाँ कति हुन्छ, z+1 भनेको, z+1 भनेको यहाँ 7 आउँछ। यहाँ चाहिँ 14 र 0 हो त 14 नै आउँछ, यो कति हुन्छ, न्युट्रन आउँछ। कार्बनबाट न्युट्रनमा गइसक्यो, सरी न्युट्रन अरे नाइट्रोजनमा, कार्बनबाट नाइट्रोजनमा गइसक्यो। यहाँ चाहिँ के हुन्छ, फेरि एन्टी न्युट्रिनो आउँछ। यो किसिमको खास भएको हुन्छ, हुलिया नै चेन्ज हुन्छ। हेर्नुहोस् त, कार्बनबाट नाइट्रोजन भइसक्यो। यहाँनिर के हुन्छ त, यो चाहिँ खास चाहिँ बिटा पार्टिकल हो है, यो चाहिँ हाम्रो खासमा बिटा पार्टिकल हो। कुरो बुझ्नुभयो। अब यो खास एक्चुअल यसको मिनिङ के हुन्छ अहिले म तपाईँहरूलाई बुझाउँछु है, बडो रमाइलो हुनेवाला छ, यद्यपि तपाईँलाई रमाइलो लागिरहेको होला। अब हेरौँ है बिटा पार्टिकलको कुरा। अब एक्चुअली के हुन्छ त भन्दाखेरि, यहाँनिर हुने चाहिँ एक्चुअली के हुन्छ त भन्दाखेरि, न्युट्रोन जुन हुन्छ, यो नाइट्रोजनको कुरा गरे होइन, न्युट्रोन यो भित्र न्युक्लियसभित्र, यहाँभित्र
न्युटन चाहिँ एक्चुअली लेख्नु न, एक्चुअली यहाँ के हुन्छ त भन्दाखेरि बीटा पार्टिकल बीटा माइनस डिके चाहिँ है, प्लस डीको कुरा अहिले बाँकी छ। डिके मिन्स कन्भर्सन अफ न्युटन, कन्भर्सन अफ न्यूट्रॉन into proton inside the nucleus. Nucleus inside the nuclei. Okay, nucleus. Nuclei है के हुन्छ त भन्दा न्युक्लियस भित्र चाहिँ के हुन्छ त भन्दा न्युक्लियस लेख्नु न, न्युक्लियस भित्र चाहिँ के हुन्छ त भन्दा न्युट्रन चाहिँ प्रोटोनमा कन्भर्ट भइरहेको हुन्छ है, न्युट्रन चाहिँ प्रोटोनमा कन्भर्ट भइरहन्छ। जस्तो उदाहरणको लागि न्युटन हुन्छ 0 1 नम्बर न्युटनको, न्युटन प्रोटोन इलेक्ट्रोन चाहिँ यहाँभित्र कुरा गर्छ। यहाँनिर एन आए पनि 1 पी आए पनि 1, इलेक्ट्रोन चाहिँ यो 0 हुन्छ है, इलेक्ट्रोनको मास चाहिँ 0 मानिन्छ। अब यहाँनिर के हुन्छ त खासमा चाहिँ ल इलेक्ट्रोन निस्किहाल्यो जुन हाम्रो बीटा पार्टिकल निस्क्यो हैन, अहिले भर्खर बीटा पार्टिकल निस्क्यो, कति निस्क्यो 1 ल निस्क्यो। यसको कन्जर्भेसन हुनलाई के चाहियो, यो के हो न्युटन हो, यो के त अल्फा बीटा पार्टिकल निस्किसक्यो, बीटा पार्टिकल निस्क्यो। त्यसपछि यहाँ के हुन्छ त अब यहाँ उब्रेको यो र यो गर्दाखेरि त +1 आउनै पर्छ, यो र जोड्दा त 0 हुन्छ, यो 0 गर्दाखेरि त 1 आउनै पर्छ। यो 1 र 1 भनेको प्रोटोन हो यार, 1 र 1 भनेको प्रोटोन हो कि हैन, प्लस एन्टी न्युट्रिनो भनेपछि यो प्रोटोन चाहिँ जोडिने बित्तिकै अघिसम्म यो प्रोटोन हो नि त, यो जेट मिन्स द्याट इज द प्रोटोन नम्बर। यहाँबाट एउटा चाहिँ प्रोटोन यहाँ आयो है, यो प्रोटोन हो, यो के हुन्छ प्रोटोन प्लस न्युटन हो। यो चाहिँ न्युटनबाट एउटा प्रोटोन बढ्यो तर जोड्दाखेरि फरक परेन। जस्तो यो चाहिँ के हो त भन्दा खासमा न्युटन चाहिँ प्रोटोनमा कन्भर्ट भएको हो अनि त्यहाँभित्रको चाहिँ बीटा पार्टिकल्सहरू निस्केको हो। खासमा कुरो बुझ्नुभयो कि 1 के भयो गडबड हो, 1 1 1 + 1 0 0 + 1 + 0 1, ठिक छ। यो प्रोटोन चाहिँ अब के हो त भन्दा खासमा यहाँभित्र चाहिँ सपोज यहाँनिरकै कुरा गरौँ न, कतिवटा थियो 6 प्रोटोन थियो, 6 अब 8 न्युटन थियो, ठिक छ। के थियो 6 प्रोटोन थियो 8 न्युटन थियो, दुईटा गरेर कति भयो 6 6 12 1 13 14, दुईटा गरेर कति थियो 14 थियो, दुईटा गरेर 14 थियो। अब के हुन्छ त भन्दा हामीले न्युटन चाहिँ के हो त, न्युटन एउटा प्रोटोनमा कन्भर्ट भयो भनेपछि अब हुनेवाला चाहिँ कस्तो भइदियो त भन्दा अब 7 प्रोटोन भयो र 7 न्युटन भयो कि नि, यता गएपछि एउटा यहाँ गएपछि प्रोटोन, तर दुईटै गर्दाखेरि त फेरि 14 नै आयो, दुईटै गर्दा फेरि 14 नै आयो हैन। अघि 14 नै थियो, 6 र 8 गरेर 14 थियो, अब चाहिँ 7 र 7 गरेर 14 भयो, ठिक छ। यतिखेर चाहिँ के हुन्छ त भन्दा यो प्रोटोन एउटा न्युटन चाहिँ प्रोटोनमा कन्भर्ट हुन्छ, राम्रो बुझ्नु चाहिँ, अनि यो बीटा पार्टिकल्स पनि निस्किन्छ है। एन्टी न्युट्रिनको बारेको अहिले कुरा गरौँला। जस्तो एक्स एउटा के हुन्छ त यसमा ए नै हुन्छ हो, यसमा चाहिँ Z+1 हुन्छ प्लस एन्टी न्युट्रिनो आयो। यसमा चाहिँ अघि हामी एक्जाम्पलमा हेरिहाल्यौँ के त भन्दा यसको मास धेरै सानो हुन्छ है, र यो चाहिँ के हो त भन्दाखेरि यो जुन डटर न्युक्लियाई हो यसको चाहिँ मास ठुलो हुन्छ, त्यसले गर्दा यो चाहिँ धेरै स्पिडमा हुन्छ र अलमोस्ट सबै एनर्जी चाहिँ यसले लिएको हुन्छ। भनेपछि यसले चाहिँ इट टेक्स almost nearly very less energy है, यो धेरै सानो एनर्जी हुन्छ, मोस्ट अफ द एनर्जी चाहिँ यसले लिइरहेको हुन्छ। यो जुन छ यो चाहिँ खास चाहिँ के हुन्छ त भन्दाखेरि अघि भने जस्तै यो चाहिँ त्यो मोमेन्टको लागि जेनेरेट भइरहेको हुन्छ, ठिक छ। न्युक्लियस भित्र यो जेनेरेट हुन्छ है, यसले के भन्छ भने इज जेनेरेटेड at the
at this moment inside nucleus भित्र यो भइरहेको हुन्छ है यो रिएक्सनमा अब के हुन्छ त भन्दा यहाँनेरि फेरि अब यो एन्टी पार्ट यो एन्टी न्युट्रिनोको कुरा गरौँ यो चाहिँ खासमा फर्स्ट चोटि पाउली भन्ने साइन्टिस्टले यो पहिलोचोटि सजेस्ट गरेको छ है यसलाई चाहिँ के भन्छ त यो भनेको के हो त दैट इज एन्टी न्युट्रिनो किन हो भन्ने कुरा अहिले गर्छ यो चाहिँ पहिलोचोटि वाज फर्स्टली सजेस्टेड बाई पाउली यसको प्रिन्सिपल छ पाउलीज प्रिन्सिपल हैन यो चाहिँ खास हैन एन्टी वाज फर्स्ट सजेस्टेड बाई पाउलीले किन सजेस्ट गर्यो भन्ने कुरा चाहिँ के त भन्दा एउटा कन्जर्भेसन अफ इनर्जीको आधारमा एउटा चाहिँ के त भन्दा स्पाइन मोमेन्टम कन्जर्भेसनको आधारमा भनेको मतलब यहाँ जति इनर्जी हुनुपर्ने यहाँ पनि त्यति नै हुनुपर्छ र यहाँ जति मोमेन्टम हुनुपर्ने स्पाइन मोमेन्टम यहाँ पनि त्यति नै हुनुपर्छ स्पिन जति छ त्यति नै हुन्छ यो पार्टिकल फिजिक्समा तपाईहरुले पढ्नु होला जस्ट कुरा गरौँ के त भन्दा यस एन्टी न्युट्रिनो इज इमिटेड के को आधारमा इमिटेड फर conservation of energy and अर्को चाहिँ conservation of spin momentum conservation of spin के हो स्पिन मोमेन्टम कन्जर्भेसन अफ एनर्जी त मैले अहिले कुरा बुझाउँदा जस्तो यो सबै एनर्जी चाहिँ लगभग अलमोस्ट यसले एनर्जी खाइन्छ यसले थोरै मात्रै दिन्छ भेरी लेस एनर्जी दिन्छ अलमोस्ट यसले दिन्छ किनभने यसको मास धेरै सानो हुन्छ र यसको भेलोसिटी धेरै ठुलो हुन्छ भेलोसिटी स्क्वायर भएपछि एनर्जी हुन्छ त्यसले गर्दा के हुन्छ त भन्दा भनौँ न यो चाहिँ has very less mass and सबै एनर्जी चाहिँ and takes almost all the energy यो भनेको बीटा पार्टिकल हो है यो बीटा पार्टिकल हो almost all the energy तर के हुन्छ त भन्दा कथा चाहिँ फेरि अर्को छ यहाँबाट यहाँ आउँदाखेरि मास डिफेक्ट कारणले एनर्जी आइरहेको थियो ठीक छ तर के हुन्छ त भन्दा यसको जुन मास डिफेक्टको एनर्जी जुन आउनु पर्ने E = mc² बाट त्यो एनर्जी त यतिको यसले त त्यो पनि पाउँदैन अलमोस्ट सबै एनर्जी तर पनि के एनर्जी हराइरहेको हुन्छ मिसिङ भइरहेको त्यसले गर्दा यो पाउली भन्ने कता गयो पाउली भन्नेले चाहिँ एन्टी न्युट्रिनो यहाँ पनि हुँदो रहेछ निस्किन्छ है भन्ने कुराहरू गरेको छ ठीक छ त्यसको बारेमा अझै कुराहरू गरौँ त्यसै यसको एनर्जी चाहिँ अलमोस्ट जुन एनर्जी हुन्छ यहाँ एनर्जी जुन हुन्छ यो एनर्जी चाहिँ Q = खास अलमोस्ट काइनेटिक एनर्जी अफ बीटा पार्टिकल जुन यसको पार्टिकल सबै एनर्जी यहाँ हुन्छ अब के पाइयो भन्दा नि एक्चुअली जस्तो कुनै एउटा न्युक्लियस भित्रका रहेका चाहिँ यो न्युक्लियस भित्र कुनै एउटा जस्तो कुनै एउटा स्याम्पल पार्टिकलको चाहिँ न्युक्लियस भित्र रेडियोएक्टिभिटी भइरहेछ बीटा पार्टिकल्स निस्किरहेछ र जति पनि एउटै भित्र है एउटै सेम काइन्ड भित्र जति पनि बीटा पार्टिकल्सहरु निस्किन्छ त्यसको एनर्जीमा भेरिएबल्स आउँछ कसैका बढी कसैका कम कसैका बढी कसैका कम एउटा कन्स्टेन्ट आएको थिएन तर अघि चाहिँ के हो त भन्दाखेरि अल्फा पार्टिकल निकाल्दाखेरि चाहिँ अलमोस्ट बराबर आएको थियो त्यसको हामीले के गरेका थियौं हिसाब पनि गरेका थियौं तर यसमा चाहिँ के हुन्छ बीटा पार्टिकल अलमोस्ट फरक हुन्छ घरि एउटा कम घरि किन त्यस्तो भइरहेछ भने त्यो मास जुन एनर्जी हुन्छ नि त्यो एनर्जी त अर्को कुरा पनि निस्किँदै रहेछ त्यहाँ त्यसलाई हामी एन्टी न्युट्रिनो भनिरहेका छौं अहिलेसम्म हो एन्टी न्युट्रिनो चाहिँ निस्किरहेको ठीक छ र एन्टी न्युट्रिनोको बारेमा विशेषताहरू अहिले कुरा गरौँला त के हुन्छ त भन्दाखेरि यसलाई हामीले लेखौं के लेखौं भने एक्सपेरिमेन्टली इट इज अब्जर्भड दैट एक्सपेरिमेन्टली इट इज
अब्जर्भ द्याट के त भन्दा सबै इनर्जीहरू चाहिँ के त सबैको चाहिँ के भन्दा बराबर हुँदैन भन्दा द्याट अल बीटा पार्टिकल्स डु नट ह्याभ सेम काइनेटिक इनर्जी इट इज एक्चुअली अब्जर्भ द्याट अल बीटा particles do not have same kinetic energy भनेपछि कुनै पनि सेम काइनेटिक एनर्जी चाहिँ नहुने रहेछ कसैको बढी कसैको कम हुँदै रहेछ त्यो बढी कम हुँदाखेरि त भेरिएसन ल्याउने कुनै केही कुरो त होला त्यो चाहिँ एन्टी न्युट्रिनोले खेलिरहेको हुन्छ त्यो चाहिँ के त भन्दा अहिले भर्खर कुरा गरेका थियौँ एउटा चाहिँ कन्जर्भेसन एनर्जीको लागि इनर्जी उताको जुन इनर्जी हराइरहेको छ त्यो कसले लिइरहेको छ एन्टी न्युट्रिनोले त्यस्तै अर्को चाहिँ कन्जर्भेसन अफ स्पिन मोमेन्टम यताको स्पिन र यताको स्पिन बराबर भइरहेको छैन त्यसै कसैले के लिइरहेको छ है यो कुराहरू लेख्नुस् त ल मेटु तर हामीले के त भन्दाखेरि अल्फा पार्टिकल के त अल्फा पार्टिकलको लागि त के गरेका थियौँ मास जति पनि इनर्जी इमिट भयो त त्यसको काइनेटिक इनर्जी सेम हुन्छ जुन हामीले क्यु एमवाई अपन एम अल्फा प्लस एमवाई भनेको थियो भनौँ न यसो गरौँ न बट all the alpha particles हैन from same nuclei हैन have same kinetic energy that is kinetic energy of alpha particle अघि भर्खर निकालेको थियो q my m alpha plus my भन्ने निकाल्दा यो सबैको लागि सेम हुन्थ्यो तर यसमा चाहिँ के त भन्दा इट इज अब्जर्भ दैट बीटा पार्टिकल्स डु नट ह्याभ सेम काइनेटिक केही त गडबड छ केही गडबड छ त्यो इनर्जी जुन फ्लक्चुएसन गर्ने काम चाहिँ एन्टी न्युट्रिनोले गर्दा रहेछ ठीक छ त्यसले गर्दा अब लेख्नुपर्छ एन्टी न्युट्रिनो comes into the field है or field है अथवा फिल्ड अथवा कहीँ आयो हैन अब एन्टी न्युट्रिनो अब यहाँनिर हामीले अब्जर्भ गर्दाखेरि के पायौँ भन्दाखेरि जस्तो सपोज नम्बर अफ बीटा पार्टिकल्स हामीले लियौँ हैन यसलाई हामी नम्बर अफ बीटा पार्टिकल्स ल यसको काइनेटिक इनर्जीहरू लिने हो भने बराबर पाएनौँ के एउटै खालको चाहिँ पाएनौँ यस्तो खालको पाएनौँ यस्तो खालको भइरहेछ नम्बर अफ बीटा पार्टिकल अब के हुन्छ त भन्दाखेरि यो जुन छ एन्टी न्युट्रिनोले यहाँको पार्टहरू खाइदिँदो रहेछ इनर्जीहरू त्यसले गर्दाखेरि अब मैले भनिहालेँ त्यो ब्यालेन्स गर्नलाई चाहिँ त एन्टी पार्टिकल पनि एन्टी न्युट्रिनो पनि निस्किरहेको हुन्छ सो एन्टी न्युट्रिनो takes variables energy variable kinetic energy है यो भेरिएबल्स हुनेको कारण जुन कम बेसीहरू बेसी हुँदा कम लिने कम हुँदा बेसी लिदिने काम चाहिँ कसले गरिरहेको हुन्छ एन्टी न्युट्रिनले गरिरहेको त्यसले गर्दा त यसको ग्राफ चाहिँ यस्तो खालको बनाउने हो भने यसको नम्बर अफ एन्टी न्युट्रिनो र यसको काइनेटिक इनर्जी एन्टी न्युट्रिनोकोहरू लिने हो भने चाहिँ यसको ठ्याक्कै चाहिँ के हुन्छ भन्दा यहाँ जुन ठुलो भएको ठाउँमा उसको चाहिँ कम हुन्छ जस्तो यस्तो खालको हुन्छ यस्तो खालको है उसको चाहिँ के त यस्तो खालको बढी यहाँ बढी भएको ठाउँ यहाँ कम भइदिन्छ उसको हैन कम भएको ठाउँमा उसको बढी भइदिन्छ यस्तो खालको चाहिँ ग्राफ पाउँछ अब अर्को कुरो चाहिँ के त स्पिन मोमेन्टको कुरा गरौँ मोमेन्टमको कुरा गरौँ स्पिन मोमेन्टममा चाहिँ के हुन्छ त मानौँ अहिले जस्तै एन आयो न्युटनको 0 1 यसमा चाहिँ सपोज यहाँ आयो बीटा पार्टिकल्स 0 प्लस यहाँनिर के हुन्छ त यो मिलाउनेलाई यसमा यसो गर्न 1 आउँछ यो प्रोटोन हो प्लस एन्टी न्युट्रिन सपोज यसको स्पिन सपोज है फेरि सपोज यसको स्पिन हाफ आयो
यसको नि हाफ छ हाफ छ। अब यो हाफ छ यो दुईटा जोड्दा त 1 आउँछ है जी, ब्यालेन्स त भएन। स्पिन मोमेन्टममा त कन्जर्भ हुनु पर्यो, कन्जर्भेसन अफ स्पिन मोमेन्टमको आधारमा एन्टी न्युट्रिनो बनेको हुनाले त्यसले गर्दा यसलाई ब्यालेन्स गर्न पनि एउटा एन्टी न्युट्रिनोको चाहिँ डेभलप भएको हुन्छ, जसले गर्दा हाफ हाफ क्यान्सल हुन्थ्यो, यो हाफसँग हाफ मिल्ने। त्यसले गर्दा यो र यो नट यत्तिकै हुँदा त यो र यो यसको स्पिन सपोज हाफ, यसको पनि हाफ, यसको पनि हाफ भने यो यता हाफ यता 1 भइसक्यो। अब कन्जर्भेसन अफ स्पिन मोमेन्टम अनुसार त दुवैतिर बराबर हुनुपर्छ। त्यसलाई ब्यालेन्स गर्नलाई पनि एउटा अर्को पार्टिकलको डेभलप भएको हुन्छ जुन पाउलीले भनेको थियो हैन, त्यसै के हुन्छ एन्टी न्युट्रिनो। अब बीटा अर्को चाहिँ हाम्रो यसको एन्टी न्युट्रिनोका प्रोपर्टीहरू के हुन्छन् त यो बुझ्नुभयो, सार्नु होला। प्रोपर्टिज अफ न्युट्रिनो एन्टी न्युट्रिनो र यसलाई हामी यस्तो बनाउँछौँ एन्टी न्युट्रिनो एउटै हो। एन्टी न्युट्रिनोका प्रोपर्टीहरू चाहिँ यसको रेस्ट मास चाहिँ 0 हुन्छ। यसको के त रेस्ट मास 0, अनि यो धेरै हाई स्पिडमा कुदिरहेको हुन्छ हैन। यसै लाइटको स्पिडमा झन्डै स्पिड, यसको स्पिड चाहिँ स्पिड अफ लाइट चाहिँ स्मल सी, स्पिड अफ लाइटसँग कुदिरहेको हुन्छ। यसको चार्ज चाहिँ यसको चार्ज इक्वल टु प्लस ई हुन्छ। र यो खास चाहिँ अर्को कुराहरू यसको चार्ज कहाँ हुन्छ, यस्तो यो त चार्ज चाहिँ हुँदैन, यसको चार्ज चाहिँ दुईटाको 0 हुन्छ, सरी है, एन्ड न्युट्रिनो एन्टी न्युट्रिनो दुईटाको 0 हुन्छ। अब के हुन्छ त भन्दा यो चाहिँ एउटा यसको राम्रो प्रोपर्टी भनेको इट हेज भेरी हाई पेनिट्रेटिङ पावर, हेज भेरी हाई पेनिट्रेटिङ पावर, जहाँ पनि यसले चाहिँ पेनिट्रेट गर्न सक्छ, छिर्न सक्छ, इन्ट्री गर्न सक्छ। एक्सरेहरू हाम्रो बडीमा छिरे जस्तै यो चाहिँ एकदम खतरा खालको चाहिँ पेनिट्रेट गर्न जहाँ पनि छिर्न सक्छ। यो भयो स्पिनका कुराहरू। एन्टी न्युट्रिनोको कुरा, न्युट्रिनो एन्टी न्युट्रिनो दुईटाको प्रोपर्टी हो। अब न्युट्रिनो चाहिँ अहिले अर्कोमा आउँछ, अहिले आइहाल्छ है, तुरुन्त आइन्छ। अब जाउँ अघि, अहिले भर्खर बीटा माइनस गरेर अब बीटा प्लस डिके, यसलाई हामी पोसिट्रोन भन्छौँ। इलेक्ट्रोन +1 0, यसलाई बीटा +1 0, यसलाई हामी के भन्छौँ पोसिट्रोन भन्छौँ। ठिक छ, यो किसिमको आउँछ। अब यो चाहिँ डिकेको बारेमा कुरा गरौँ, यसमा पनि फेरि गडबड हुने हो। यो मेटौँ है, ओके यो मेटौँ है, सार्नु होला पज गरेर। अब जाउँ, यो चाहिँ के हो त खास, यो पोसिट्रोन हो हैन, यसको मास 0 हुन्छ, यसको के हो त मास इजिकल टु 0 हैन। अनि चार्ज चाहिँ के हुन्छ त, यसको पोजिटिभ चार्ज, चार्ज भनेको पोजिटिभ चार्ज। अरू के हुन्छ त यसको भन्दाखेरि चाहिँ सपोज एउटा इक्जाम्पल लिउँ नि त, मानौँ एक्स छ, ए छ, जेड छ, यहाँबाट एउटा आई गयो, ल आयो, यो आइसकेपछि यो गामामा के हुन्छ त भन्दा यो यता ए नै रहन्छ, यो जेड -1 हुन्छ। अनि फेरि यहाँनिर चाहिँ फेरि अब अघिकोमा न्युट्रिनो एन्टी न्युट्रिनो, यसमा न्युट्रिनो आउँछ प्लस इनर्जी, यसलाई हामी के भन्छौँ न्युट्रिनो। अहिले भर्खर यसको प्रोपर्टी भनिसकेका छौँ। अघिको एन्टी न्युट्रिनो यस्तो खालको हुन्छ है, यस्तो खालको हुन्छ। अब हाम्रो चाहिँ यहाँ खास के हुन्छ त भन्दाखेरि यहाँनिर एउटा इक्जाम्पल लिएर अनि डिस्क्राइब गरौँ, यसमा हेरौँ है त। जस्तो इक्जाम्पलको लागि एउटा अनस्टेबल लिउँ, सपोज 7 नाइट्रोजन, स्टेबल हुनलाई चाहिँ 14 हुन्थ्यो, 7 × 14, यसको 12 लिउँ। एउटा इलेक्ट्रोन लिइहाल्यो, प्लस एउटा इलेक्ट्रोन गइसकेपछि अब 6वटा मात्रै रह्यो हैन, 6वटा गइसकेपछि के हुन्छ 12 को 12 नै रह्यो। यो कति हुन्छ यता, कार्बन 12 हुन्छ प्लस इनर्जी है। कुरो बुझ्नुभयो? यो चाहिँ हाम्रो के त बीटा प्लस पार्टिकल, यसो गर्नु बीटा +0 पार्टिकल है। कुरो बुझ्नुभयो कि है, यहाँ 12 को 12 नै रह्यो। अब यहाँ जाउँ है, अब यहाँ थोरै कुरा गरौँ। अब एक्चुअली चाहिँ यहाँ के हुँदो रहेछ भन्दाखेरि यो जुन छ
यो त प्रोटोन हो। प्रोटोन चाहिँ केमा चेन्ज हुँदो रहेछ त? न्युटनमा चेन्ज हुँदो रहेछ। जस्तो यहाँभित्र त अघि भने जस्तै प्रोटोन र न्युटनै छ। जस्तो यहाँभित्र कतिवटा छ? 7 वटा प्रोटोन, अनि त्यहाँबाट 7, 8, 9, 10, 11, 12, 5 वटा न्युटन छ। अब यहाँ हुन्छ के हुन्छ त भन्दा यहाँ यस्तो पार्नलाई चाहिँ प्रोटोन चाहिँ न्युटनमा, मतलब एउटा प्रोटोन चाहिँ चेन्ज इन्टु न्युटन हुन्छ। त्यसले गर्दाखेरि 6 प्रोटोन 6 न्युटन हुन्छ। कसरी हुन्छ हेर्नु है त। जस्तो लेखौँ त यसलाई। एक्चुअली के लेख्यो? एक्चुअली बीटा प्लस डिके इज हैन कन्भर्सन अफ प्रोटोन इन्टु न्युटन, कन्भर्सन अफ प्रोटोन इन्टु न्युट्रन इनसाइड द न्युक्लियस, इनसाइड न्युक्लियस, न्युक्लियसभित्र यो काम भइरहेको हुन्छ यसरी। अनि त्यसले गर्दाखेरि यो चाहिँ 6 अब हुन्छ 6 भएपछि त कार्बन हुन्छ। यो केसमा चाहिँ यो एउटा पार्टिकल निस्किन्छ, यसलाई बीटा प्लस पार्टिकल भन्छ। अनि यहाँ त न्युट्रिनो एन्टी न्युट्रिनो यो जुन न्युट्रिनो निस्किन्छ, यो चाहिँ अघि भने जस्तै स्पिन कन्जर्भेसन अनुसार, स्पिन मोमेन्टम कन्जर्भेसन अनुसार, अर्को चाहिँ कन्जर्भेसन अफ इनर्जी अनुसार आइरहेको हुन्छ अहिलेको जस्तै। तर यो चाहिँ न्युट्रिनो भयो, अहिलेको एन्टी न्युट्रिनो। ठिक छ, यो किसिमको आइरहेको हुन्छ। अब खासमा चाहिँ जस्तो उदाहरणको लागि यो कसरी भन्छ त यस्तो भन्दाखेरि, सपोज हामीले के गरिरहेको छौँ अहिले, प्रोटोनलाई न्युट्रनमा लाँदैछौँ। प्रोटोन भनेको त एउटा नम्बर एउटा, यसलाई हामी के त न्युट्रनमा लाँदैछौँ। है न्युट्रन भनेको त के त भन्दा माथि बस्छ, न्युटनको 0 1 हुन्छ। 0 1 प्लस 0 आइसकेपछि अब यहाँ 1 आउनेवाला छ, यहाँ 0 आउनेवाला छ। यो के हुन्छ त इलेक्ट्रोन आउँछ। यो अहिलेको जस्तै कुन निस्क्यो? यो निस्क्यो। यहाँ चाहिँ प्लस यो निस्क्यो, अनि यहाँ फेरि यो निस्किन्छ, प्लस इनर्जी त आउने भयो। ठिक छ, यस्तो खालको भइरहन्छ। यो खासमा प्रोटोनबाट न्युटनमा कन्भर्ट हुन्छ। यो अटोमेटिकली कन्जर्भेसन इनर्जी अनुसार आइरहेको हुन्छ। यो चाहिँ कहाँ जेनेरेट हुन्छ? यो इलेक्ट्रोन जस्तै हो। यो चाहिँ फेरि के हुन्छ, बाहिर इलेक्ट्रोन्स यहाँ सेलभित्र चाहिँ यहाँ हुन्छ, बाहिर सेलमा आउने होइन। यो सबै न्युक्लियसभित्र हुन्छ। यो कहाँ जेनेरेट हुन्छ? इट इज जेनेरेटेड इनसाइड द न्युक्लियस, न्युक्लियसभित्र यो जेनेरेट भइरहेको है। अब बुझ्यो होइन त? ओके, अब यहाँ कुरा गरौँ। अब चाहिँ गडबड हुनेवाला छ, एउटा बडो रमाइलो कुनै हुनेवाला छ। मेटो मेटो पज गरेर सार्नुहोस् है। अब गडबड हुनेवाला छ। बीटा प्लस र बीटा माइनस हुँदा के हुन्छ त हेर्नु है। सार्नुहोस् है, राम्ररी बुझ्नुहोस् है। जस्तो एउटा बीटा माइनस हुँदा के हुन्छ? डिके हुँदा अब तपाईँलाई थाहा छ नि, फेरि मास अफ प्रोटोनको मास कति छ? 6 point कति छ? 1.627 इन्टु 10⁻27 केजी होला होइन। अनि न्युटनको मास अलिकति बढी छ, 649 इन्टु 10⁻27 केजी एउटाको। भने अब जाउँ है, अब कथा सुरु भयो। सपोज बीटा डिकेमा हामीले के गरेको थियौँ भन्दाखेरि, एउटा न्युटनलाई प्रोटोनमा कन्भर्ट गरेको थियौँ, प्रोटोनमा कन्भर्ट गरेका थियौँ। एउटा न्युटनले के गरेका थियौँ? प्रोटोनमा कन्भर्ट गरेका थियौँ। प्रोटोनमा कन्भर्ट गर्ने बित्तिकै यो 0 भनेपछि यहाँ -1 आउनु पर्यो, यो घरमा 0 आउनु पर्यो। यो इलेक्ट्रोनै हो जुन हाम्रो बीटा डिके निस्केको थियो हैन। प्लस यहाँ यहाँ के निस्किन्छ? एन्टी न्युट्रिनो। यो एन्टी न्युट्रिनो प्लस इनर्जी निस्किएको थियो। अब हेर्नुहोस् है, यसको अलमोस्ट मास चाहिँ 0 मानिन्छ। अब हेर्नुहोस् त, न्युटनको सङ्ख्या सानो ठुलो छ, यो 27 र 49ले मात्रै ठुलो छ, थोरैले ठुलो छ। भने यहाँ थोरै नै हुने हो, मास डिफेक्ट धेरै हुने होइन नि त। धेरै सानो एएमईमा हुन्छ र त्यसमा धेरै इनर्जी आउँछ। पनि यहाँदेखि यहाँ जाँदा ठिक छ, मास चाहिँ न्युटनको देखि प्रोटोनमा घट्यो, मास के हुन्छ? डिक्रिज भयो। ठिक छ, मास डिक्रिज भनेको चाहिँ यहाँ चाहिँ के हुन्छ त? मास डिफेक्ट भयो, पोजिटिभ मास डिफेक्ट भयो।
तेरिका मास डिफेक्ट भयो ल मास डिफेक्ट मतलब डेल एम भयो मतलब डेल एम कति हो त डेल एम भनेको मास अफ न्यूटन प्लस माइनस मास अफ प्रोटोन प्लस मास अफ न्यूटन सरी इलेक्ट्रोन मतलब बीटा पार्टिकल्स है हैन यही त हो अब इनर्जी कति हुन्छ त इनर्जी इज इक्वल टु डेल एम सी स्क्वायर यहाँ पनि इन्टु सी स्क्वायर हुन्थ्यो अब यहाँ के हुन्छ त डेफिनेटली ठिक छ यो भन्दा यो सानो छ यो पोजिटिभ हो यसले के त पोजिटिभ आउँछ मिन्स इनर्जी के हुन्छ त इनर्जी हामीले के त पाउँछौँ मतलब इनर्जी जेनेरेट गर्छ यसले के हुन्छ त भन्दा इनर्जी रिलिज गर्छ इनर्जी रिलिज गर्छ मतलब यो चाहिँ के हुन्छ त हिट रिलिज गर्छ भने चाहिँ एक्जोथर्मिक भयो एक्जोथर्मिक तर अब यहाँ सेम यहाँ चाहिँ के त न्युटनलाई प्रोटोन बनाइयो तर बीटा प्लसमा चाहिँ के त डिकेमा के गरे त अहिले जस्ट योभन्दा अगाडि के गरेको थियौँ भन्दाखेरि यसमा चाहिँ प्रोटोनलाई चाहिँ हामी न्युटनमा बनाएका थियौँ याद छ इलेक्ट्रोन प्लस 1 0 प्लस यहाँ चाहिँ न्युट्रिनो लाग्यो यसमा यस्तो खालको थियो ठिक छ अब यसमा चाहिँ के हुन्छ त भन्दा हेर्नुहोस् त यहाँ पनि मास डिफेक्ट त हुन्छ यहाँ चाहिँ के हुन्छ मास डिफेक्ट इज इक्वल टु डेल मास अफ प्रोटोन माइनस मास अफ न्यूटन प्लस मास अफ यो बीटा पार्टिकल्स सपोज यो बीटा प्लस पार्टिकल्स हैन अनि यही नै हो अहिले यति कुरा गरौँ मास अफ प्रोटोन हेर्नुस् प्रोटोन सानो छ मास अफ न्यूटन ठुलो छ भनेपछि डेफिनेटली यहाँ त के त यो सानोबाट ठुलो गइरहेछ यसले त के त नेगेटिभ दिइरहेछ नेगेटिभ भ्यालु दिइरहेछ मतलब मास के हो त डिक्रिज भइरहेछ हैन मास के भइरहेछ डिक्रिज भइरहेछ मतलब मास डिक्रिज भइरहेछ मास डिक्रिज भइरहेछ भनेको मतलब सानो मासबाट ठुलो मासमा मास बढाइरहेको छौँ इन्क्रिज द मास हैन यसो गरौँ न मास डिफेक्ट चाहिँ नेगेटिभ आयो मास चाहिँ के हुन्छ यहाँ अहिले डिक्रिज भयो मास चाहिँ के हो त इन्क्रिज भयो मास इन्क्रिज त्यत्तिकै हुन्छ इन्क्रिज त्यत्तिकै हुँदैन त्यसले गर्दा हामीले केही इनर्जी चाहिँ हामीले यहाँ दिनुपर्ने हुन्छ यसलाई चाहिँ के त यसले इनर्जी एब्जर्ब गर्छ यसले मतलब इनर्जी हाम्रोबाट लिन्छ कसले दिन्छ हामीले दिने होइन यहाँ चाहिँ के त न्युक्लियर बाइन्डिङ फोर्सबाट जुन इनर्जी हुन्छ हो त्यो इनर्जीबाट लिन्छ भनेपछि यसले इनर्जी लिन्छ यसले के भन्न सकिन्छ इनर्जी एब्जर्ब भन्छ इनर्जी एब्जर्ब्ड हुन्छ मतलब यो एक्जोथर्मिक हो भने यो के हुन्छ इन्डोथर्मिक ठीक छ यो इन्डोथर्मिक भयो कुरो बुझ्नुभयो त्यसो यो अब बीटा डिके प्लस गर्नु पर्यो भने चाहिँ हामीले के गर्नुपर्छ इनर्जी चाहिँ के हुन्छ लिदिको इनर्जी चाहिँ लिदो रहेछ कहाँ त न्युक्लियस भित्रको बाइन्डिङ इनर्जीको पार्ट निकालेर यस्तो गर्नलाई खर्च गर्दो रहेछ मतलब के लेख्न सकिन्छ भन्दा इन बीटा डिके बीटा प्लस डिके energy is obtained from binding energy of nucleus को बाइन्डिङ इनर्जी बाट इनर्जी लिने रहेछ ठीक छ ल अब के हुन्छ त खासमा यो बुझौँ यसलाई चाहिँ बुझौँ खासमा चाहिँ के हुँदो रहेछ जुन प्रोटोनबाट न्युटन बनाउने काम कसरी हुँदो रहेछ यसलाई मेटौँ यो सबैलाई मेटौँ है पज गरेर सार्नुहोस् है खासमा चाहिँ के हुँदो रहेछ हेर्नु है एक्चुअलमा चाहिँ जस्तो यहाँनिर अहिले कुरा गरौँ न प्रोटोनबाट हामीले के गरिरहेछ न्युट्रोन ल्याइरहेछ हैन यहाँ चाहिँ के हुन्छ त इलेक्ट्रोन यहाँ गर्दाखेरि +1 0 प्लस यो आइरहेछ प्लस इनर्जी आइरहेछ अब यहाँनिर के हुन्छ त खासमा भन्दाखेरि
एनर्जी चाहिन्छ यहाँबाट कति इनर्जी चाहिन्छ त भनौँ यसो यही भइरहेको छ यो हाम्रो प्लस अनि इनर्जी रिक्वायर्ड कति चाहिन्छ त इनर्जी रिक्वायर्ड अहिले इनर्जी रिक्वायर्ड चाहिँ कति चाहिन्छ भन्दाखेरि डेल ई इजिकल टु खास ई इजिकल टु एमसी स्क्वायरबाट हो है डेल ई इजिकल टु है इनर्जी इजिकल टु डेल एमसी स्क्वायर चाहिने रहेछ जति चेन्ज भएको एनर्जी चाहिने रहेछ होइन अनि त्यहाँबाट मास चाहिँ त्यही मासकै कुरा गरौँ न यस्तो खालको चाहिने रहेछ अब चाहिँ खासमा चाहिँ जेनरली यो प्रोटोनबाट चाहिँ हामीले अहिले भर्खर के गर्यौँ प्रोटोनबाट चाहिँ हामीले के गर्छौँ बुझ्दै हुनुहुन्छ नि क्लास लामो भइसकेको छ है छुटो सकौँ अब चाहिँ एउटा कुरा जस्तो ठुला हेभी एटम्सहरू फर हेभी एटम्स हेभी न्युक्लियाई भनौँ हेभी न्युक्लियाईमा चाहिँ के हुन्छ यहाँ सपोज प्रोटोन न्युट्रोन धेरै भनेको मतलब यो सेलहरू धेरै छन् त होइन इलेक्ट्रोन्सहरू सेलहरू धेरै छन् होइन अनि तर धेरै छन् होइन लार्ज सेल लार्ज नम्बर अफ सेल्स है लार्ज नम्बर अफ सेल्स तर यिनीहरू के हुन्छ त भन्दा धेरै लार्ज भएपछि त खुम्चिनु पऱ्यो नि एउटा एसेम्ब्लीमा तपाईँहरूले स्कुलमा चाहिँ 5 जना भयो भने यसरी 500 जना विद्यार्थीहरू सानो ग्राउन्डमा गरौँ सानो खुद्नु पऱ्यो मतलब दे आर भेरी क्लोज टु इच अदर यी सबै इच अदर ठुलो हेभीमा है जेनरली यो सधैँ कुरा होइन जेनरली हुन्छ अब इलेक्ट्रोन्सहरू यहाँ हुन्छ के हुन्छ त भन्दा यो प्रोटोनले एउटा इलेक्ट्रोन कोल्याप्स गरिदिन्छ क्या यहाँबाट इलेक्ट्रोन्स कोल्याप्स गर्छ यसलाई हामी ई कोल्याप्स भन्छौँ कोल्याप्स भन्छौँ यसलाई चाहिँ हामी कोल्याप्स गरिदिन्छौँ होइन भने मतलब प्रोटोनले के त इलेक्ट्रोनलाई क्याप्चर गर्छ त्यसपछि के हुन्छ न्युट्रोनमा कन्भर्ट गर्छ भने मतलब प्रोटोन क्याप्चर्स कहाँनेरि फर हेभी न्युक्लियाईमा है इलेक्ट्रोन एनी इलेक्ट्रोन भनौँ एनी इलेक्ट्रोन फ्रम सेल एन्ड कन्भर्ट्स इन्टु न्युट्रोन यो प्रोसेस यो बिटा डिके बिटा प्लस भनेको ल इन्टु न्युट्रोन ल है यो कुरा आयो कसरी गर्दछ अब हेरौँ है त सपोज यो क्लोज टु इच अदर मैले सपोज एउटा प्रोटोन लियो यसलाई प्रोटोनले के गर्यो एउटा प्रोटोनले एउटा इलेक्ट्रोन कोल्याप्स तान्दियो इलेक्ट्रोनको के हो त नेगेटिभ हो यो चाहिँ के त इलेक्ट्रोनको त नेगेटिभ अब के हुने हेर्नुहोस् त के हुने त यो 0 भयो भनौँ न यो आयो 0 भयो यहाँ 1 आयो यो त एन मात्रै हो अरू कोही हुनेवाला छैन अनि यो खालको आयो यसरी चाहिँ के हुन्छ त भन्दा कन्भर्ट भइरहेको हुन्छ बुझ्नुभयो यस्तो खालको चाहिँ यहाँ जस्तो प्रोटोन क्याप्चर्स अनि इलेक्ट्रोन यहाँबाट एउटा यो हेभी इलेक्ट्रोन्समा हुन्छ यसरी न्युट्रिनो बनाइरहेको हुन्छ र अघि भने जस्तै यो खालको न्युट्रिनो बनाइरहेको हुन्छ यसो गर्दा चाहिँ यो आउँछ एक्चुअली यो प्रोसेस भइरहेको हुन्छ हेभी न्युक्लियसलाई जेनरली है अब र के भन्न सकिन्छ ओके ठिक छ लामो क्लास भयो तपाईहरुलाई मैले बुझाउने ट्राई गरिरहेको छु अब एउटा लास्ट र धेरै लास्ट भनौँ न यो धेरै टाइम लाग्दैन यो मैले बुझाएँ अब एउटा गामा डिके भनौँ गामा डिके नभनौँ यसलाई डिके नै लेखौँ यो चाहिँ खास इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो यसको अर्थ चाहिँ के हुन्छ भने जस्तो कुनै एउटा मतलब अनस्टेबल न्युक्लियाईले चाहिँ अल्फा वा बिटा रेडिएसन इमिट्स गर्छ पार्टिकल रेडिएस गर्छ त्यसपछि के हुन्छ त त्यो न्युक्लियस चाहिँ एक्साइटेड स्टेजमा पुग्छ ठीक छ एक्साइटेड स्टेजमा जस्तो हामीले चाहिँ इलेक्ट्रोनहरु एक्साइटेड स्टेजमा पुगे जस्तै स्टेट भनेको ठाउँ होइन एउटा अवस्था हो है न्युक्लियस एक्साइटेड स्टेजमा पुग्छ एक्साइटेड स्टेजमा पुग्ने बित्तिकै के हुन्छ ग्राउन्ड स्टेटमा जानु खोज्छ ग्राउन्ड स्टेटमा जाएपछि के हुन्छ माथिबाट तल विदिन 10 टु द पावर -10 सेकेन्ड भित्रमा यो काम भइरहेको हुन्छ एक्साइटेड भइहाल्ने फेरि झरिहाल्ने त्यो
एक्साइटेड स्टेटबाट ग्राउन्ड स्टेटमा झर्दाखेरि यस्ता खालका गामा डिकेहरू हुन्छ। त्यो अल्फा पार्टिकलमा हुँदाखेरि पनि हुन्छ, बीटा पार्टिकल मैले सुरुमा पनि भनेको थिएँ। सो हामीले यसलाई लेखौँ, when nuclei emits alpha particle or beta particles, alpha particles marker change गर्छु, alpha particles and beta particles हैन, it excited to a न्यूक्लियर, यसलाई न्यूक्लियर भनिराखौँ है, हायर इनर्जी लेभल मतलब यो एक्साइटेड स्टेटमा जान्छ, एक्साइटेड स्टेट है। यो चाहिँ सेम एज, यो चाहिँ मतलब यो ब्राकेटमा लेख्नु सेम एज इलेक्ट्रोन एक्साइटेड स्टेट, इलेक्ट्रोन एक्साइटेड स्टेट जुन हामीले पढेका थियौँ है बोर्स एटमिक मोडलहरुमा, रुदरफोर्ड एटमिक मोडलमा पढेका थियौँ। तपाईले यसको लागि अझै हेर्नु पर्यो भने प्लेलिस्टमा गएर एटमिक स्ट्रक्चर एन्ड स्पेक्ट्रममा जानु होला। 3टा लेक्चर छन्, धेरै छैन, 3टा लामो लेक्चर छन्, सकिया छ है, राम्ररी बुझाएको छ। तपाईले अलिकति जुम गरेर हेर्नु होला। अब के हुन्छ त एक्साइटेड स्टेटमा के हुन्छ त भन्दा an excited nucleus tries to return ground state है, ग्राउन्ड स्टेटमा जान खोजिरहेको हुन्छ हैन। ड्युरिङ दिस विदिन स्टेट, अब विदिन भनौँ न, within 10 to the power minus 10 second by emitting very high energetic यो भन्दा पहिलेकै मार्कर राम्रो थियो, हाई एनर्जेटिक रेडिएसन, यसको चाहिँ एनर्जी भनौँ न 1 MeV मेगा इलेक्ट्रोन भोल्ट अफ फ्रिक्वेन्सी F is equal to En2 minus En1 by H भनेको प्लाङ्क कन्स्टेन्ट, H is equal to प्लाङ्क्स कन्स्टेन्ट, यो खालको चाहिँ एनर्जी आउँछ। यो चाहिँ गामा रेडिएसन, यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन, यो कुनै खालको नयाँ कुराहरू होइन, यसको खास केही पनि हुँदैन, मास 0 हुन्छ, यो रेस्ट मास 0 हुन्छ, यसको रेस्ट गर्नै सकिँदैन है। अब यसमा चाहिँ के हुन्छ, अरू कुराहरू लगभग मैले भनिहालेँ, यसको एनर्जी भयो यो 10 को पावर यो। अब एउटा कुरो गरौँ, यसको एनर्जी चाहिँ कति हुन्छ त, एनर्जी त त्यही नै हो, एनर्जी इमिटेड भनेको यहीँबाट थाहा भइहाल्यो, इज इक्वल टु En2 माइनस N1 भनेको चाहिँ HF हुन्छ है। यो चाहिँ रेडिएसन चाहिँ गामा स्पेक्ट्रममा पर्छ, यो रेडिएसन चाहिँ गामा स्पेक्ट्रममा पर्छ। यो पनि मैले अघि भने एटमिक स्ट्रक्चर एन्ड स्पेक्ट्रम भन्ने चाहिँ क्लासमा छ। हामी यसलाई चाहिँ के लेखौँ लास्टमा, दिस रेडिएसन लाइज इन गामा स्पेक्ट्रम है। ओके, ल लगभग हामीले कुराहरू सक्यौँ। गामा रेडिएसन त्यस्तो खासै होइन, अल्फा र बीटा नै थियो, अल्फा बीटा भित्र पनि दुईटा वेहरू हुँदो रहेछ। यति नै गरौँ र अब कमिङ क्लासमा चाहिँ हामी के गरौँ, न्युमेरिकलको कुराहरू र फर्मुला डेरिभेसनको कुराहरू गरौँ है। आज तपाईहरु पढ्दै गर्नु होला है त।